प्राध्यापक बहस चौतारीको वार्षिक उत्सव समारोह तथा 38औं प्रस्तुति। आर्थिक वर्ष 2078-79 को अध्यादेशीय बजेट, वैधानिकता र बहस। प्रमुख अतिथि रामचन्द्र पौडेल, वरिष्ठ नेता नेपाली काङ्ग्रेस। विषय प्रस्तुति प्राध्यापक डाक्टर रामप्रसाद गेवाली, अर्थशास्त्री, पूर्व विभागीय प्रमुख, अर्थशास्त्र केन्द्रीय विभाग, त्रिवी, कीर्तिपुर। विशेष समीक्षक माननीय डाक्टर मिनेन्द्र रिजाल, अर्थशास्त्री, पूर्व मन्त्री तथा नेता नेपाली काङ्ग्रेस। प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल, वरिष्ठ अर्थशास्त्री तथा अध्यक्ष नेपाल आर्थिक सङ्घ। प्राध्यापक डाक्टर कुसुम साख्य, अर्थशास्त्री एवं डिन, मानविकी तथा सामाजिक शास्त्र सङ्काय, त्रिवी, कीर्तिपुर। कार्यक्रम संयोजक केशवराज पौडेल, प्राध्यापक बहस चौतारी। भिडियो सम्पादन मौलिक नेपाल प्रणाली। तपाईँको जुम मिटिङको भिडियो र आकर्षक पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। बजेट ओभर एस्टिमेटेड भएको छ, अर्थतन्त्रले ठेक्न सक्दैन। यसलाई पपुलर रूपमा जनता अथवा चुनाव जित्ने हिसाबमा जनतालाई प्रभाव पार्ने हिसाबमा आइएको छ। यसमा सिर्जना भएका कार्यक्रमहरू अर्थनीतिका हिसाबले साइन्टिफिक रूपमा म्यानेजमेन्ट छैन। यसले एउटा प्रभाव पार्ने र भोट कलेक्सन गर्नेमै यो चाहिँ बजेट केन्द्रित भएका कारणले बजेट पार्टीको एक किसिमले घोषणा पत्र गर्छ। यो सरकार बनेपछि पहिलो वर्ष अर्थमन्त्रीजीले झन्डै 1000 अर्ब राजस्व उठाउँछु भन्नु, 960 जति थियो गरे। त्यो बेलादेखि निरन्तर हरेक वर्ष 1000 अर्ब भन्दा बढी राजस्व उठाउँछु भन्नुभयो। अहिलेसम्म कहिले पनि त्यो लक्ष्य पुरा गर्न सक्नु भएन। 374 यसकारण बनाउनु भयो कि 374 मा अनि केही आयोजनाहरू ठुल्ठुला देखाउन सकिन्छ, खर्च गर्नु पर्दैन थाहा छ। तर खर्च गर्छु भनेर नारा त बेच्न पाइयो नि। अघिल्लो चुनावमा जसरी जनतालाई झुक्क्याउन पाइयो, त्यस्तै गरी योपालि पनि खालि यो कागजमा लेखेर, बजेटको किताबमा लेखेर आम नागरिकलाई झुक्क्याउन सकिन्छ भन्ने मनोकांक्षा छ। अर्को एउटा विषय फेरि के भन्दाखेरि चुनाव उहाँले भने चुनाव हुने अवस्था भयो हुँदैन मलाई थाहा छ। भयो भने आचार संहिता त लाग्छ नि। आचार संहिता लागेपछि अनि उहाँले कहाँ खर्च गर्न पाउनुहुन्न। अनि भोलि के भन्दाखेरि हाम्रो गर्ने त थियो, पैसा त छुट्याएको थियौँ, गर्थ्यौँ पनि, तर आचार संहिताले गर्न पाएनौँ भनेर अनि झुट बोलेर नारा लगाएर मत माग्ने के त मतलब त्योभन्दा सफा नियत देखिन्न त्यसमा पनि। सान्दर्भिक बनाउने, यो सबैलाई थाहा छ, यो वितरणमुखी छ, यो चुनावी बजेट हो, यो अराजकतामा आएको आदि इत्यादि भन्दै पनि हामी बाध्यता छौँ त। हामी नेपाली जनताको हैसियतले, हाम्रो फन्डामेन्टल्स राइटको हैसियतले हामीले ठाउँमा बोल्नै पर्छ, हामीले यसको विरोध गर्नै पर्छ। एउटा कुरो के गर्न चाहन्छु भने 3 वर्षको पर्सपेक्टिभमा हामीले यो बजेटलाई सानोतिनो वर्केबल गरिदिएको भएदेखि चाहिँ कमिटमेन्ट अलिक कम गरेर यो लाइफ र ह्युमन लाइफ र लिभलिहुड र अनि इकोनोमिक सस्टेनेबिलिटी, यो दुईटालाई हामीले अलिकति ब्यालेन्स गर्ने खालको बजेट ल्याउनु पर्थ्यो। त्यो पनि राष्ट्रपतिले अलिकति धर्म यिनीहरूले राख्नु पर्थ्यो। यो अहिलेको सरकारले, केयरटेकर गभर्मेन्टले, राष्ट्रपतिले अब किन हामीलाई थाहा छ संसारभरि नै यो प्रोग्राम्स र प्रायोरिटिज र पोलिसिजहरू हाउ टु डु इट भन्ने कुरा बजेटको यो जग हो, आधार हो। अब त्यो नभइकन हामी कुन डिरेक्सनमा गएको छौँ भन्दाखेरि टेकिङ अ बोट इन फेवर लेक विदाउट एनी राडार। अब त्यो पतवार नलिकन यो लेट इट बी भनेर जन लेनले गएको गीत जस्तो जता जान्छ जाओस् भने जस्तो गरेर यो बजेट यसरी ल्याउनु पनि हुन्न थियो। म यसलाई संक्षिप्त रूपमा प्राध्यापक डाक्टर रामप्रसाद गेवाली सरले प्रस्तुत गर्नुभएको विषयलाई पनि समेटेर 10 मिनटभित्र आफ्नो रिमार्क राखिदिनु हुन म प्राध्यापक डाक्टर कुसुम साकी म्यामलाई अनुरोध गर्दछु। आदरणीय रामचन्द्र राई, डाक्टर मिनेन्द्र रिजाल, विभिन्न युनिभर्सिटीबाट आउनुभएका पदाधिकारीज्यूहरू र प्राध्यापक सङ्घका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य सरहरू तथा म्याडमहरूलाई मेरो हार्दिक नमस्कार। सबभन्दा पहिला अघि नै भने जस्तै यो हाम्रो कोरोना महामारीको बेला सुरु भएको यो प्राध्यापक बहस चौतारी आज 1 वर्ष पुरा गरेर हामी पुनः चाहिँ नि यसरी चाहिँ भेटघाट गर्न पाएकोमा केशवजी सर जसले चाहिँ अर्गनाइज गर्नु भइरहेछ उहाँलाई धेरै बधाई तथा सहभागी सबै सम्पूर्ण प्राध्यापक सर म्याडमहरूलाई चाहिँ मेरो हार्दिक शुभकामना र नमस्कार गर्न चाहन्छु। लास्ट इयर यही बेला चाहिँ नि मलाई चाहिँ यही प्रस्तुतिको लागि चाहिँ निमन्त्रणा गर्नुभएको थियो। म पनि ठ्याक्कै 1 वर्ष भएँ यसमा जोइन गरेको र बिचबिचमा भन्नुभएको थियो, टाइम नभएकोले गर्दाखेरि म सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु।
तर आजको विषय चाहिँ आफ्नै विषय भएकोले मैले नाइ भन्न पनि मिल्दैन। त्यसकारण मैले विशेष चाहिँ नि छोटै उसमा पनि मलाई त सजिलो बनाइदिइसक्नु भएको छ। हाम्रो चाहिँ केवल सरले सम्पूर्ण रूपमा प्रस्तुति गरिसक्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद। र त्योभन्दा अगाडि यो कोरोना महामारीकै बेला हाम्रा त्रिभुवन विश्वविद्यालयका 11 जना प्राध्यापक 12 जना कर्मचारीको निधन भएकोमा मेरो हार्दिक श्रद्धाञ्जली। साथसाथै हाम्रा सरहरू म्याडमहरू जो चाहिँ कर्मचारी साथीहरू कोरोनाले चाहिँ नि गाह्रो भइरहेकोहरू सबैलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई कोरोनाबाट चाहिँ नि मुक्त भइदिनु हुन पनि मैले शुभकामना मैले जाहेर गरेँ। र यो 38औं हाम्रो यो कार्यक्रममा जुन चाहिँ विषय एकदम सामायिक हुँदा नहुँदै पनि हामी समसामयिक भन्थ्यौँ बजेटको कुरा, यो प्रति व्यक्तिदेखि लिएर नेसनल लेभलसम्म त्यतिकै इस्यु थियो। त्यस्तै यसपालि विशेष चाहिँ नि यो चाहिँ नि हाम्रो जेन्युन इस्यु हुनु पुग्यो 78-79 को अध्यादेशीय बजेट वैधानिकता र बहस कार्यक्रममा मलाई एउटा समीक्षकको रूपमा यहाँ चाहिँ नि सहभागी गर्ने मौका दिनुभएकोमा म हार्दिक चाहिँ नि नमन गर्न म चाहन्छु। र यो नीति र कार्यक्रम बेगर आएको यो हाम्रो बजेट हो यो 2078 र 79। हामीलाई थाहा थियो भइरहेको थियो देशको प्रमुख राष्ट्रपतिले पहिला चाहिँ नि नीति र कार्यक्रम आउँथ्यो, त्यो बिना हाम्रो बजेट तयार पाकेको छ भन्नाले फर्मली हामीलाई नीति र कार्यक्रम के रहेछ भन्ने कुरा हामी कसैलाई पनि थाहा थिएन कस्तो प्रकारको हुन्छ भन्ने कुरा। र त्यो अनुसार चाहिँ हाम्रो सामु अहिले छ र नियम नीति मुताबिकै हाम्रो गेवाली सरले पुरा डिटेली प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो संविधानमा के छ, के हुनुपर्ने भन्ने कुरा हामी सबैलाई थाहा छ पनि। यो हाउस अफ रिप्रेजेन्टेटिभ जुन छ हाम्रो पार्लियामेन्ट अलरेडी डिजल्भ भइसकेको अवस्थामा यो आइपुगेको यो बजेट भयो भन्नाले यो बजेट आउन अगाडि जुन प्रोसेस हुन्थ्यो पार्लियामेन्टमै चाहिँ एउटा प्री बजेटको चाहिँ कार्यक्रम हुन्थ्यो, त्यो पनि भएन। अब भरे गएर यसलाई चाहिँ एप्रुभ गर्नु पर्थ्यो, त्यो पनि हुँदैन भन्दाखेरि यो खेलखेलमा चाहिँ नि आएको बजेट भयो। खेलखेलमा आएको बजेट भएकोले यसलाई खासै चाहिँ नि यसलाई मान्यता कहाँबाट दिने त भन्ने कुरा हाम्रो चाहिँ नि राजनैतिक कर्मीहरू जो सर के अरे यहाँ चाहिँ हुनुहुन्छ र जो बाहिर पनि हुनुहुन्छ एकदम सक्रियका साथ यसलाई चाहिँ नि हामीले नितान्त चाहिँ नि यो के अरे क्लोज आइज भन्छौँ हामी त्यसै चाहिँ हेर्नुपर्ने अवस्था आइपुगिसकेको छ। जुन डिटेल्समा चाहिँ नि अघि हाम्रो कुरा भइसकेको छ भन्दाखेरि यहाँ कसरी चाहिँ नि यसलाई चाहिँ नि सान्दर्भिक बनाउने यो सबैलाई थाहा छ। यो वितरणमुखी छ, यो चुनावी बजेट हो, यो के अरे अराजकतामा आएको आदि इत्यादि भन्दै पनि हामी बाध्यता छौँ त हामी नेपाली जनताको हैसियतले हाम्रो फन्डामेन्टल्स राइटको हैसियतले हामीले ठाउँमा बोल्नै पर्छ, हामीले यसको विरोध गर्नै पर्छ। र त्यही हिसाबमा चाहिँ नि यो आजको चाहिँ नि बहस पनि मैले के अरे यहाँ हाम्रो केशव सरले लिएर आउनुभएको भन्ने कुरा मैले बुझेँ। र यस्तो अवस्थामा आएको बजेटलाई चाहिँ नि देश त करिब टुहुरो अवस्थामा भइसकेको कुरा हामीलाई महसुस छ भन्दाखेरि तपाईँले वैधानिकता हामीले वैधानिकता भनेर कहाँ खोज्ने यसलाई। र त्यसैले चाहिँ यो वैधानिकता पटक्कै छैनन्। र जुन टेवा राष्ट्रपतिले गर्नुपर्ने कुरा चाहिँ नि थियो त त्यही अनुसार चाहिँ नि नियम मुताबिकै चाहिँ अध्यादेश आयो भन्ने कुरा हामीले देख्यौँ पनि थाहा पनि भयो। र 3वटा अध्यादेश आए, आर्थिक अध्यादेश 2078, विनियोजन अध्यादेश 2078 र राष्ट्र ऋण उठाउने अध्यादेश 2078। यो हाम्रो धारा 114 उपधारा 1 अनुसार नेपालको संविधानमा आधारित भएर आए। त्यही आधारमा चाहिँ नि यो बजेट पेश भएको हामीलाई महसुस भयो। तब यसलाई चाहिँ नि तर पनि यसभित्र हुनुपर्ने प्रोसेस जे छ के पनि छैनन् यसभित्र। र हामीलाई थाहा पाएको कुरा चाहिँ नि के छ त भन्दाखेरि अघि नै मैले भने जस्तै पार्लियामेन्टमा यो बजेट पेश गर्नुपर्छ, पार्लियामेन्टबाट यसलाई एप्रुभ गर्नुपर्छ। यो दुइटै छैनन् है, दुइटै छैनन्। हामी डेटा हेर्न थाल्यो भने 2006 अगाडिदेखि सबै डिटेल डेटाहरू हामीसँग छ, तर हामीलाई यसपालि चाहिँ पटक्कै छैनन्। त्यसैले यसको एस्युरेन्स हामीले कहाँबाट दिने त भन्दाखेरि यो हाम्रो लागि ठुलो चुनौतीको कुरा छ। यहाँ चाहिँ नि हाम्रो के अरे यो एक्टिभली चाहिँ नि प्राध्यापकसँग लागिराख्नु भएका सर म्याडमहरू हुनुहुन्छ, यता चाहिँ नि हाम्रो नेपाल काङ्ग्रेसका चाहिँ नि सक्रिय हाम्रो चाहिँ नि वरिष्ठ नेताजीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो आवाज कहाँ राख्ने हो, हामीले यसलाई एक्सर्साइज गर्नै पर्छ भन्ने कुरा मलाई लाग्दछ। र हामीले त एउटा चाहिँ अर्थशास्त्रको विद्यार्थीको नाताले मात्रै यहाँ बोल्दैछौँ।
र बजेट चाहिँ नि खासै यो अहिले चाहिँ नि हेर्ने हो भने क्याबिनेटबाट मात्रै भएको हामीले थाहा पायौँ र त्यसै कारणले गर्दाखेरि दुःख लाग्दो कुरा बजेट पेश गर्दाखेरि पनि सधैँ नै हाम्रो चाहिँ प्रतिनिधि सभाको चाहिँ नि सभामुख र यता चाहिँ नि राष्ट्रिय सभाको चाहिँ नि अध्यक्ष भनेर सम्बोधन गर्ने ठाउँमा एकैचोटि चाहिँ नि आदरणीय दिदीबहिनी तथा दाजुभाइ भनेर एउटा कथा उपरे जस्तै पढेको हामीले पायौँ किन भन्दाखेरि ऊ आफै काम चलाऊ भन्ने थाहा थियो र जनमत घुमिसकेको भन्ने कुरा थाहा छ सरकारमा त्यसैले त्यो अड्याडेस मार्फत आएको बजेटको लागि हामीले खासै चाहिँ नि सम्बोधन पनि आवश्यक छैन भन्ने देखिएकोले त्यहाँनिर वैधानिकतामा हामीलाई चाहिँ एकदमै अप्ठ्यारो एकदमै चाहिँ नि उसमा चाहिँ नि आएको चाहिँ बजेटको फिलिङ हामीले गऱ्यौँ है र अर्को कुरा चाहिँ नि जुन अगाडि भने जस्तै हामीले चाहिँ अर्थशास्त्रको हिसाबले चाहिँ हेर्न खोज्दाखेरि पनि के देखियो त भनेर भन्दाखेरि यो कोभिड मुखी बजेट हुनुपर्ने थियो अझ त्यति पनि भइरहेको छैनन् तर पनि जति भयो त्यसलाई चाहिँ हामीले चाहिँ मान्यता दिनुपर्छ स्वास्थ्यको क्षेत्रमा जुन 5बाट 8 भयो भन्ने कुरा हामीले थाहा पायौँ त्यो हुँदाखेरि त्यो जुन चाहिँ स्पेसली चाहिँ 50% चाहिँ जोखिम लिएर बसिरहेका जो चाहिँ फ्रन्ट लाइनरहरू छन् उनीहरूलाई गरेको कुरा त्यो चाहिँ त हामी एउटा ह्युम्यानिटेरियनको हिसाबले पनि त्यसलाई समर्थन चाहिँ हामीले गर्नै पर्छ विधि विधान रूपमा चाहिँ छैन त्यसलाई हामीले विरोधै गर्नुपर्छ तर जुन राम्रो कुरा हो त्यसलाई हामीले मान्यता दिनुपर्छ त्यसकारणले त्यो कुरालाई चाहिँ हामीले मान्यता दिँदै अरू कुरा जति छन् त्यो सबै वितरणमुखी नै भइरहेको छ यो पपुलरको हिसाबमा चुनावी मुखीको हैसियतमा खाली कार्यक्रम छरिएर आएको हैसियतमा छ भने छैन कसरी भन्ने भनेर भन्दाखेरि इभन मन्त्रीज्यूले पनि आफैले के भन्नुभएको छ भन्दाखेरि म यो कार्यान्वयन गरेरै छोड्छु भन्नुभएको छ किन भन्दाखेरि कार्यान्वयन नहोला भन्ने कुरा उहाँलाई पनि अलिकति आफूलाई सङ्केत रहेछ त्यही हिसाबमा भन्ने कुरा हामीले बुझ्नु पर्यो त्यसैले उहाँले जुन भन्नुभएको छ त्यो कुरा आफैले पनि विश्वास नभएको कारणले गर्दाखेरि नै भएको हो भन्ने कुरा देख्नु पायौँ हामीले र यो जुन चाहिँ नियन्त्रणको रूपमा चाहिँ नि आउनु पर्ने हो त्यति साह्रो रूपमा हामीले अझ पनि देखिरहेका छैन हामी कतिजनाले चाहिँ नि भ्याक्सिन पनि पाएका छैनौँ भने समयमै गर्नुपर्ने कुराहरू के पनि नभएको कुरा हामीले चाहिँ नि फिलिङ छ र यो बजेट जुन चाहिँ नि रूपमा चाहिँ नि हुनुपर्ने हो त्यो छैन भन्ने कुरा खालि बजेट भित्रमा कि साँच्चै भनौँ भने कम्युनिस्टहरूको चाहिँ नि एउटा घोषणा पत्र मात्रै हो भन्ने कुरामा कति पनि हामीलाई अप्ठ्यारो पर्दैन र किन भन्दाखेरि जतिसकै होइन भने पनि यो चुनावको केन्द्रमा आएकै बजेट भन्ने कुरा हामीलाई लागेकै छ र यो जति पनि खर्चहरू जुन चाहिँ नि जुन हामीले 16 खरब 47 अरबको चाहिँ बजेटको मात्राको इन्टरप्रिटेसन हेर्न थाल्यौँ भने हाम्रो चाहिँ नि बजेटको आकारमा चाहिँ जुन साइज बढेको छ त्यो देशले ठान्न नसिकेको अवस्थामा हामीले पाइराखेका छौँ र त्यसो हो भने अरूले पनि त लिएका छन् त ऋणको कुरा भन्ने कुरा पनि यहाँ इस्युहरू आइरहेको हामीले सुन्नमा आइरहेको छ ऋण त लिन्छ तपाईँले ऋण जब अनप्रोडक्टिभ सेक्टरमा चाहिँ खर्च गर्नुहुन्छ भने त्यसको रिटर्न के हुन्छ त हैन त्यसैले इभन रेमिट्यान्सको कुराहरू देशमा आउँछ भनेर हामी डङ्ग पर्छौँ तर त्यो चाहिँ प्रोडक्टिभमा भएन अनप्रोडक्टिभमा भयो भन्ने कुरा त रिसर्चमा चाहिँ धेरै कुरा आइसकेका छन् भने यो त देशको बजेट हो र त्यस कारणले गर्दाखेरि मैले यसो एकचोटि अन्दाजमा हेर्दाखेरि साउथ एसियाको मात्रै हेर्दाखेरि पनि सबभन्दा हाम्रो कम पर क्यापिटल इन्कम भएको देश हाम्रै हो तर हाम्रो चाहिँ ऋण पनि त्यतिकै छ अन्त पनि नभएको त होइन ऋण छ तर के फरक छ भन्दाखेरि उनीहरू ऋण लिएर चाहिँ उत्पादक क्षेत्रमा काम गर्छन् हाम्रो चाहिँ औँला भाँचेर देखाइदिनुहोस् नयाँ नयाँ कुराहरू कहाँ के भइरहेछ भन्ने कुरा तब हामीलाई सेटिस्फाई हुन्छ भन्दाखेरि यो रिटर्न आउने कुरा कहीँ पनि छैन पुरा अनुत्पादक क्षेत्रमा चाहिँ गरिएको खर्चमा भएकोले गर्दाखेरि हामीले यो बोले गर्नु पर्यो कि यो चाहिँ जुन ऋण छ बजेट आउँछ स्पष्ट ढङ्गमा राजस्वमा आधारित राजस्व नपुगे हामी ऋण लिन्छौँ अनुदान लिन्छौँ ऋण चाहिँ धेरै भयो भने देशको लागि चाहिँ नि यहाँ चाहिँ गाह्रो साह्रो पर्छ त्यसमा पनि हामी चाहिँ नि इन्टरनल लोनमा चाहिँ नि हामीले 2% भन्दा बढी नलिने भन्ने छ त्यो पनि बढी भइसकेको छ फरेन लोन पनि त्यस्तै बढी भइसकेको छ हाम्रो संक्षेपमा भन्दाखेरि त्यो कन्सेप्ट जुन छ त्यो हामीलाई साह्रै गाह्रो परिरहेछ ढान्न नसक्ने अर्को शब्दमा भन्यो भने ढान्न नसक्ने अवस्थामा पुगेकोले गर्दाखेरि यो जुनसुकै अहिलेको जुन चाहिँ काम चलाउ सरकार छ त्यसले ल्याएको बजेटमा हामीले यो औँला ठहरी समय चाहिँ आएकै हो त्यस कारणले गर्दाखेरि हामीले जहाँबाट जसरी हुन्छ आफ्नो विरोध आफूले बोलाउनु पर्ने कुराहरू बोल्दै जानुपर्छ भन्ने कुरा मलाई लागेकै कुरा मैले पनि भने यहाँ त्यसैले कुनै पनि संस्थामा यसरी चाहिँ पुरा डेभलप भएको छ भन्ने कुरा हामीले नदेखिरहेको र खालि चाहिँ नि देखाउने हिसाबमा मात्र आएको भन्ने कुरामा मेरो पनि महसुस भएको कुरा यहाँलाई अवगत गराएँ जस्तो कि मलाई एउटा इक्जाम्पल दिन मन लागेको अमेरिकाको हकमा 65,297 उनीहरूको पर क्यापिटल इन्कम भएको मान्छेहरूको उनीहरूले 82 लाख
82 लाख चाहिँ तिनीहरूले ऋण लिएको रहेछ है। त्यति मात्रै जानकारीमा ल्याउँ हामीले, ऋण लिन नहुने होइन, लिनुहुन्छ, तर चाहिँ के छ त भन्दाखेरि आफ्नो क्षेत्रमा चाहिँ खर्च हुनु पर्यो, राम्रो खर्चमा, डेभलपमेन्ट सेक्टरमा भन्ने कुरा हो। र त्यही सन्दर्भमा बजेट चाहिँ नि अलिकति छिजोपाजो अलि चाहिँ क्लियर नभएको सन्दर्भमा मलाई पनि लागेको कुरा के छ त भन्दाखेरि त्यहाँ डिटेल इन्फर्मेसनहरू के पनि छैन। जस्तो कि इलेक्सनको सन्दर्भमा म एउटा भन्छु, इलेक्सनको रिलेटेड 420 मा छ, 420 मा इलेक्सनकोमा छ, तर चाहिँ के पनि रिलेटेड छैन, त्यहाँ डाइरेक्ट इन्फर्मेसन छैन। धन्यवाद म्याम, हामी समयको एकदम प्रेसरमा भयौँ, धेरै राखिदिनु भयो। म्यामप्रति आभार व्यक्त गर्दछौँ। हाम्रो बिचमा लोकनाथ दुलाल पद्मकन्या क्याम्पसको प्राध्यापक सङ्घका अध्यक्ष लोकनाथ दुलालले केही जिज्ञासा राख्न हात उठाउनु भएको छ। कुनै सम्बोधन नगरी ठाडो जिज्ञासा राखिदिनु हुन म लोकनाथ सरलाई अनुरोध गर्दछु। लोकनाथ सर। अनम्युट गरे बोल्नुहोस् न। सबै प्रतिमा मैले जय नेपालको ले सम्बोधन गरेँ। मेरो जिज्ञासा दुईजना अहिले हाम्रो गेवाली प्राध्यापक गेवाली सर र प्राध्यापक कुसुम म्याडमलाई रहेर अरू पछाडिका वक्ताहरूलाई पनि यो जिज्ञासा स्वार्थ छ होला जस्तो लागेको छ। एउटै मात्रै जिज्ञासा छ। दुई खालका कुरा आए धारणा। एउटा धारणा यो यसको वैधानिकतासँग जोडियो, अर्को धारणा यसको चाहिँ के भने मान्यतासँग जोडिएर आयो। दुईटा कुरा गर्नुभयो, म्याडमले पनि त्यही कुरा गर्नुभयो, गेवाली सरले पनि त्यही कुरा गर्नुभयो। मेरो धारणा चाहिँ के हो भने यो अवैधानिक छ भने अवैधानिकै तरिकाले कुराकानी गरौँ। यति चाहिँ अब यसलाई चाहिँ मान्यता दिनुपर्छ, यति चाहिँ कोनी के अवैधानिक छ भन्ने तरिकाले बात मारेर हुँदैन। किनभने अवैधानिक रूपमा प्रस्तुत भएको बजेट हो भने सबै कुरा अवैधानिक हुन्छ। यहाँ कसलाई कति भत्ता बढायो, कसलाई कति तलब बढायो भन्ने कुरा चाहिँ वैधानिक हुने, पत्रकारलाई यति दियो भन्ने चाहिँ वैधानिक हुने, अनि अरू कुरा चाहिँ के भने अवैधानिक भन्ने कुरा हुँदैन। त्यसो हुँदाखेरि कुरा दुई खालका कुरा आए। यसको अवैधानिकतै हो भने त्यसैमा हामीले जोड दिएर बात मार्नु पर्यो। राजनीतिक दललाई पनि त्यही खालको सुझाव दिनु पर्यो। होइन भनेदेखि सबै कुरा वैधानिक छ, सबैलाई लागू गर्नु पर्यो भन्ने तरिकाले जानुपर्छ। यो दोधारे कुरा गर्नु उति धेरै राम्रो होइन होला जस्तो लाग्यो। यति नै मैले मेरो कुरा राखेँ। हस्, धन्यवाद। त्यसपछि बलराम पौडेल सरलाई आफ्नो जिज्ञासा सम्बोधन नगरिकन जिज्ञासा राखिदिन अनुरोध गर्छु। अनम्युट गर्न मिल्छ सर? सर अनम्युट गर्नु त पहिले। ल बोल्नुहोस्। सबैलाई नमस्कार छ मेरो, र गेवाली सरलाई कुसुम म्याडमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले बजेटलाई तिरफार गरेर राम्ररी प्रस्तुत गर्नुभयो। तैपनि मलाई लाग्यो के हो भने केही कन्फ्युजनहरू मलाई लाग्यो हुनाले मैले त्यो कन्फ्युजन चाहिँ के भने यहाँ सेयर गर्न चाहेको हो। बजेटको के अरे यो जिडिपीको आकारको सन्दर्भमा अहिले हाम्रो जिडिपीको आकार 42 खर्ब 66 अर्बको छ भनेर भनिएको छ। एकापट्टि अर्कापट्टि के छ भने गत वर्ष हाम्रो जिडिपी चाहिँ के भने 2.1%ले नकारात्मक भयो। जिडिपी नकारात्मक भयो र त्यो साइज कसरी बढेर गयो यसबारेमा सरहरूको के धारणा हो? काठमाडौँ विश्वविद्यालयका अच्युत वाग्लेले एउटा कान्तिपुरमा लेख पनि लेख्नु भएको छ, उहाँले त्यो कुरा उठाउनु पनि भएको छ। मलाई पनि कन्फ्युजन भएको हुनाले एकापट्टि जिडिपी माइनस गइराखेको छ, अर्कापट्टि साइज बढेर चाहिँ के भने 42 खर्ब 66 अर्ब भएको छ। र उहाँले उठाउनु भएको तर्क के छ भने त्यो जायज पनि छ। अब गत वर्ष चाहिँ के भने जिडिपी हाम्रो चाहिँ के भने अमेरिकी डलरमा 30 खर्ब र 64 अर्ब थियो। एकैचोटि 6 खर्ब 6.5 खर्बभन्दा बढीले कसरी बढ्यो त यो अवस्थामा? यो तथ्याङ्क सही हो कि होइन? यसबारेमा सरहरूको के धारणा हो? म यति कुरा प्रस्तुत गर्न चाहन्छु। हस्, धन्यवाद सर। त्यसपछि रविन्द्र बराल सरलाई आफ्नो जिज्ञासा राख्दिन म अनुरोध गर्दछु। धन्यवाद सर। यो प्राध्यापक गेवाली सरले जुन बजेटको चिरफार गर्नुभयो त्यस चाहिँ बडा राम्रो किसिमले गर्नुभयो। त्यसको लागि म गेवाली सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र प्राध्यापक कुसुम म्याडमले पनि यसको चिरफार राम्रै गर्नुभयो। मेरो एउटा आग्रह के हो भने मैले पहिला नै एउटा कुरा उठाएको थिएँ, बजेट निर्माणको क्रममा प्राध्यापकहरूको सहभागिता थियो कि थिएन, बौद्धिक जमातको सहभागिता थियो कि थिएन भन्ने कुरा चाहिँ मुख्य विषय चाहिँ त्यो हो। हामीलाई चाहिँ
कुनै पनि प्राध्यापकहरूलाई हाम्रो चाहिँ यो बजेट निर्माणको नेसनल पोलिसी डेभलपमेन्ट गर्ने ठाउँमा जब चाहिँ हामीलाई इन्क्लुड गरिँदैन भने अनि त्यहाँबाट एउटा कोही राजनीतिक व्यक्तिले कुनै चाहिँ एउटा ब्युरोक्रेट्सले बनाएको बजेट र यो वितरणमुखी बजेट हो भनेर हामीले भनि पनि राखेका छौँ भने अब एउटा कुरा मलाई के पनि यो चाहिँ बजेटमा हामीले धेरै छलफल गरिराख्नु भन्दा पनि यसको वैधानिकतै छैन भन्ने लाग्छ भने हामीले यो अवैधानिक बजेट हो। किन भन्दा संविधानले त वैधानिकता दिन मिल्दैन। संयुक्त बैठकमा चाहिँ बजेट पेश गर, पहिला नीति ल्याऊ अनि नीति कार्यक्रम अनुसार खर्च गर्ने। हामीले घरमा पनि केही चिज टेबल बनाउनु छ भने पहिला टेबल बनाउने अनि घरमा त्यही पैसाको जो गर्ने भनेर बजेटले बनाउने हो। सामान्य ढङ्गले त्यति पनि नभइकन आएको बजेटलाई हामीले न नीति छ न कार्यक्रम छ न वैधानिकता छ, यस्तो बजेटलाई हामीले चाहिँ स्वीकार गर्न सकिँदैन भनेर बौद्धिक जमातले एउटा ठुलै चाहिँ आन्दोलन झेल्नु पर्ने छ। हामीले स्पष्ट रूपमा यो अवैधानिक हो भने हामी प्राज्ञिक व्यक्तिहरूले यो चाहिँ नियम कानुन र परिधिभित्र र अवैधानिक रूपमा आएको बजेटलाई चाहिँ अस्वीकृत गर्नलाई पार्टीलाई पनि सुझाव दिनुपर्छ भन्ने मेरो धारणा होस्। धन्यवाद। हस्, धन्यवाद। अब म प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल सरलाई बोलाउनु भन्दा अगाडि एकजनाको जिज्ञासा लिन्छु र म विश्वम्भर सरलाई आमन्त्रण गर्छु। कृष्ण आचार्य सर, आफ्नो केही जिज्ञासा, ठाडो जिज्ञासा राखिदिन अनुरोध गर्दछु। त्यसपछि बाँकी सर म्याडमहरूको जिज्ञासालाई म क्रमशः लिनेछु। सर नमस्कार सम्पूर्ण साथीहरूलाई। मेरो जिज्ञासा भन्दा नि मैले त अब हाम्रो प्राडा गेवाली सर र प्राडा कुसुम साके म्याडमलाई धन्यवाद दिनलाई खास कुरा गर्नु खोजेको हो। र एउटा कुरा मैले थप्न खोजेको जिज्ञासा भन्दा पनि के कुरा छ भने जस्तो यो हामीले हेऱ्यौँ यत्रो पञ्चायती कालदेखि आउँदाखेरि जम्मा तपाईँको 8 खरब ऋण भयो। यो ओली सरकारको पालामा एकैचोटि 3 वर्षमा कसरी फेरि 7 खरब जोडिएर 15 खरब पुग्यो। अब त्यहाँ मैले देखेको थिएँ त्यो गाडी मात्रै खरिद गर्नलाई करिब 2 खरब रुपियाँ चाहिँ गएको छ भन्ने कुरा आएको छ। अहिले स्थानीय गएका त्यो लोकल व्हाइट एलिफेन्टहरूलाई होइन, त्यो कुराहरू के हो, कसरी गएको छ, त्यस्तो कुराहरू पनि छ यहाँ भनेर मैले अलिकति थप्न खोजेँ मैले यहाँ। र अब यो जिडिपी बढाउने कुराहरू त तपाईँको बढाइहाल्छ नि, यहाँ अब मूल्य बढायो होला, इन्टु गर्दाखेरि पी इन्टु क्यू गर्ने हो के अरे मूल्य। यहाँ त अब भन्दाखेरि 6% बढाएको छ भनेको छ मूल्य चाहिँ तपाईँको यसो हामीले नर्मली हिसाब गऱ्यो भने नि बास्केटमा नराखिकन हेऱ्यो भने पनि मूल्य कति हो, कति बढेको छ। त्यो कारणले यस्ता कुराहरू छन्। केशव सरलाई धन्यवाद। अब सम्पूर्ण अरू उपस्थित साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र पुनः प्राडा हाम्रो गेवाली सरलाई र म्याडमलाई धेरै धेरै धन्यवाद भन्दै म यति नै कुरा राखेँ। मैले धन्यवाद दिनलाई मात्रै है सर। हस् ल, धन्यवाद कृष्ण सर। म राधिका मेम र गोविन्द गुरागाई सरको प्रश्नलाई पछि लिनेछु। आज हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भएका प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल जो नेपाल आर्थिक समाजका अध्यक्ष पनि हुनुहुन्छ र सम्भवतः हामी यहाँ मध्ये अधिकांशका गुरुहरूका पनि गुरु हुनुहुन्छ। आदरणीय विश्वम्भर प्याकुरेल सरलाई आफ्नो धारणा राखिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद केशवजी। सबभन्दा पहिले त यो चौतारीको 1 वर्ष पुगेकोमा म हार्दिक बधाई ज्ञापन गर्छु र आयोजकहरूलाई इन्क्लुडिङ केशव पौडेलजी र अन्य मित्रहरू जो यसको आयोजक हुनुहुन्छ उहाँहरूले निमन्त्रणा गर्नुभएकोमा उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई पनि दुःख छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका र अन्य विश्वविद्यालयका पनि धेरै जसो प्राध्यापक र फ्याकल्टीको पनि धेरै नै क्याजुअलिटी भयो यो कोरोनाले गर्दाखेरि। उहाँहरूमा कन्डोलेन्सेस र बिरेभ फ्यामिलीलाई पनि यो स्ट्रेन्थ मिलोस्। यति भनेर म चाहिँ नि डाक्टर गेवाली र डाक्टर साक्यले प्रोफेसर साक्यले गरिसक्नु भएको प्रेजेन्टेसनतिर नलागेर अलिकति प्राविधिक पक्षलाई 5-7 मिनटमा सकेसम्म सक्दिने विचारले गरेको छु। यो बजेटको बारेमा बोल्नलाई त धेरै कुरा छ, किनभने हामीले इकोनोमिक सर्वेको कुरा गरौँ अथवा कुनै पनि नेपालको कि म्याक्रो इकोनोमिक इन्डिकेटर्स जसले नेपालको अर्थतन्त्रलाई ज्यान दिन्छ त्यतापट्टि हामी गएर बजेटसँग लिङ्क गऱ्यौँ भने धेरै कुराहरू आउन सक्छन्। त्यतापट्टि सकेसम्म नभड्किने, सकेसम्म रिपिट नगर्ने, कुनै कुरा रिपिट गर्नु पर्ने पनि हुन्छ। मलाई के लागिरहेछ भने यो वैधानिकता र यिनीहरूको कुराहरू त अलिकति संवैधानिक मान्यताको कुरा के कसो भन्ने कुरा हाम्रो अर्लियर स्पिकरहरूले पनि भनि नै सक्नुभयो। म त्यति चाहिँ नजाउँ। मेरो खालि एउटा पर्सपेक्टिभ के थियो भने अहिलेको बेलामा यो केयरटेकर गभर्मेन्टले पछि आउने सरकारलाई जोसुकै आए पनि उहाँहरू नै भए पनि अरू नै आए पनि यो आर्थिक लागत चाहिँ बढी नपर्ने गरेर बजेटलाई गर्नु पर्थ्यो। तर
यो कोरोनाको भयावह स्थिति छ अहिले अमेरिकामा पनि CDC-ले हालसालै केही दिन अगाडि अब डाक्टर फौसीको निर्देशन अनुसार यो जुन र जुलाई 2 महिनामा थर्ड साइकल B117 भेरिएन्ट भन्छ यो UK भेरिएन्ट, यो भेरिएन्ट अमेरिकामा छिरिसकेको र यसलाई नियन्त्रण गर्न अलि मुस्किलै पर्ने। तर के भने मोर देन 70% अफ द टोटल पपुलेसन्स ह्याभ अलरेडी बिन गिभन 2 भ्याक्सिन्स। त्यसले गर्दाखेरि अहिले मेडिकलले पनि प्रुभ भएको छ 2टा भ्याक्सिन राम्रो खालको भ्याक्सिन लगायो भनेदेखि चाहिँ यसले क्याजुअलिटिज हतपति हुँदैन। सिरियस केसमा हस्पिटल यही केसले कोरोनाको कारणले हस्पिटलाइज हुनु पर्दैन भन्ने नै मान्यता छ। त्यसैले उनीहरूले अलिकति लुज गरेको हो, इकोनोमीलाई ओपन पनि गरेको हो। अब त्यहाँको कुरा अब अर्कै भयो। हाम्रो केसमा चाहिँ अब यो कुनै पनि रिकभरी हुनको लागि पनि सामान्य मान्यता अनुसार पनि अब सबैको मुखमै झुन्डिया छ भिसेप भन्न जति सजिलो छ गर्न गाह्रो छ। भिसेपको एउटा पार्ट त हुन्छ, झर्ने काम त भइहाल्छ, माथि उक्लिने कामको लागि अहिलेको हाम्रो स्ट्रक्चर गभर्नेन्सको शासकीय ढङ्ग काम गराई यो सम्पूर्ण कुराहरू हेर्दाखेरि त्यो सम्भव देखिँदैन। त्यसैले 3 वर्षको पर्सपेक्टिभमा एउटा सानो वर्केबल र अहिले बजेटमा नल्याइ नहुने थियो भने पनि यो चाहिँ नि आर्थिक विधेयक र चाहिँ नि रेगुलर इकोनोमिक एक्टिभिटिज र ट्याक्सेसनमा केही रेभिन्यू उठाउनु पाउने त्यो कति विधेयकहरू छन्, त्यसलाई चाहिँ नि अध्यादेशबाट लिएर आएर हुन त फेरि यो यसको पनि कन्ट्रोभर्सियल होला, किन त यसलाई वैधानिकता नमानेपछि किन, त्यो भए हामीले डिस्कसन पनि बन्द गरेको हो। त्यसो भए किन गर्नु त त्यो? त्यसैले एउटा इन्टेलेक्चुअल थस्ट हुन्छ मान्छेलाई, यसमा के रहेछ कसो रहेछ, हरेक व्यक्तिको यो बजेट आइसकेपछि सोचाइ के छ, पछि आउने सरकारलाई पनि त एउटा केही गाइडलाइन्स त हुन्छ नि यो बजेटको बारेमा हामीले कुरा गऱ्यौँ भने। त्यसैले यो कानुनी चिज र वैधानिक चिजमा अहिले झ्याप्पै दौडेर मेरो एरिया पनि होइन, म त्यतापट्टि जान चाहदिनँ। एउटै कुरो के गर्न चाहन्छु भने 3 वर्षको पर्सपेक्टिभमा हामीले यो बजेटलाई सानोतिनो वर्केबल गरिदिएको भएदेखि चाहिँ कमिटमेन्ट अलिक कम गरेर यो लाइफ र ह्युमन लाइफ र लिभलिहुड र अनि इकोनोमिक सस्टेनेबिलिटी यो दुईटालाई हामीले अलिकति ब्यालेन्स गर्ने खालको बजेट ल्याउनु पर्थ्यो। त्यो पनि राष्ट्रपतिले अलिकति धर्म यिनीहरूले राख्नु पर्थ्यो। यो अहिलेको सरकारले केयरटेकर गभर्मेन्टले राष्ट्रपतिले अब किन हामीलाई थाहा छ संसारभरि नै यो प्रोग्राम्स र प्रायोरिटिज र पोलिसिजहरू हाउ टु डु इट भन्ने कुरा बजेटको यो जग हो, आधार हो। अब त्यो नभइकन हामी कुन डिरेक्सनमा गएको छौँ भन्दाखेरि यु नो टेकिङ अ बोट इन फेवर लेक विदाउट एनी राडार, अब त्यो पतवार नलिकन यो लेट इट बी भनेर जन लेनले गएको गीत जस्तो जता जान्छ जाओस् भने जस्तो गरेर यो बजेट यसरी ल्याउनु पनि हुन्न थियो। त्यसैले कमसेकम राष्ट्रपतिले सानो राइटअप तयार गरेर त्यसको आधारमा बजेटको प्रायोरिटी र पोलिसिज हामीले निर्माण गरेका छौँ। म त्यो पढ्न चाहन्छु भनेर उहाँले आधा घन्टा पढेर अरू बाँकी त दिएको भए हुन्थ्यो। संसारको कैयौँ मुलुकमा बजेट आउनुभन्दा अगाडि नै अनलाइनमा गइसकेका हुन्छ ट्याक्सेसनको एनेक्सहरू भन्दा बाहेक। त्यसकारण यो 3 वर्षको पर्सपेक्टिभमा गरेको भएदेखि कमसेकम कोरोनाको कहर सहर थर्ड साइकल पनि सकिएर पनि नहोस्, त्यो भगवान्सँग हाम्रो प्रार्थना छ सेकेन्ड साइकल नै चाँडै सकियोस्। तर इन द एन्टिसिपेसन कि बाहिर जुन भएको छ हामी चाहिँ अछुत रहन सक्दैनौँ, अनअफेक्टेड रहन सक्दैनौँ। त्यसैले 3 वर्षमा नर्मलसीतिर बिस्तारै आउँछ कन्ट्री भन्ने हिसाबले अहिलेको रोलिङ बजेट जस्तो गरेर 3 वर्षको लागि बजेट चाहिँ को अलिकति अनुमान गरिदिन सकेको भए अझ राम्रो हुन्थ्यो। अब यो आधार वर्ष 2000 र 2001मा जे थियो त्यसलाई हामीले परिवर्तन गरेर हामीले आधार वर्षलाई चाहिँ नि 2010 र 11मा लिएर आयौँ। यो आधार वर्ष परिवर्तन गर्दाखेरि अघि भने जस्तै जिडिपीको मा चाहिँ नि 39 खर्ब र 43 अर्ब बनाइएको थियो। अप्रिलमा वर्ल्ड ब्याङ्कले लिएर आएको इकोनोमिक अपडेट जुन छ नेपालको अप्रिल महिनामै धेरै पनि भएको छैन। पब्लिक डेट चाहिँ नि जिडिपीको 46.7% एस्टिमेट गरेको छ। फिस्कल डेफिसिट 5.8बाट झन्डै 8% पुग्छ भनेर उनीहरूले एस्टिमेट गरेको छ। यो खतरापूर्ण अवस्था हो। अब जिडिपीको आकार नै वृद्धि गरेर 42 खर्ब 66 अर्ब 22 करोड बनाइदिँदाखेरि त अब के गरियो त भन्दाखेरि सार्वजनिक ऋणलाई हामीले 15 खर्ब 89 अर्ब 46 करोडै भने पनि यो पब्लिक डेटको तुलनामा यो चाहिँ नि जिडिपीको चाहिँ नि 37.3% मात्रै हुन आउँछ। अब यहाँ के गरियो चलाकी भन्दाखेरि 46.7% नेपालको पब्लिक डेट छ जिडिपीको तुलनामा भनेर भनिएको छ। यहाँ चाहिँ अब यो
यो आधार वर्षहरूलाई म्यानिपुलेट गरेर 37.3% मात्रै चाहिने छ, के अरे 46.7% नमानेर 37.3% छ भनेर त्यसलाई घटाएको देखाइयो। अब म एउटा कुरा के भन्छु भने यो आर्थिक वृद्धिलाई यस्तो फोकस गरेर नेपाल जस्तो मुलुकमा आर्थिक वृद्धि बढी हुँदैमा प्रस्पेरिटी र डेभलपमेन्ट हुन्छ र भने त्यसो भए त अमेरिका भन्दा त भारतमा आर्थिक वृद्धि दर जहिले पनि बढी नै भइरहेछ। त्यसो भने त चीन भन्दा पनि आर्थिक वृद्धि दर बढी गर्ने मुलुक अरू पनि छन्। ल चीन पनि छ, चीन न्युजिल्यान्डको, स्विजरल्यान्डको, अब यो स्क्यान्डिनेभियन कन्ट्रिज भन्दा बढी प्रस्परस र बढी सम्पन्न त छैन नि एज अ कन्ट्री, एज अ होल पपुलेसनलाई हेर्दाखेरि। त्यसकारण यो प्रस्पेरिटी र डेभलपमेन्ट एउटा कुरा हो, ग्रोथ एउटा कुरा हो, पर क्यापिटा इन्कम पनि ल बढाएको देखियो अरे एउटा कुरो, जुन कुरो अहिलेको हाम्रो हालतमा सम्भव छैन। त्यो बढे पनि वेल्थी पिपुलहरूको वेल्थको एकुमुलेसनले गर्दाखेरि एभरेज पर क्यापिटा इन्कम कहिलेकाहीँ बढ्ने पनि देखिन्छ। त्यसैले त्यतापट्टि हामी धेरै पर्टिकुलरली गइराख्नुभन्दा पनि वास्तविकता के हो त्यो हामीले बुझ्नुपर्छ। पर क्यापिटा इन्कम पनि के थियो भने $1159 चाहिँ नै $1134 घटेको थियो। यो बेस इयर चेन्ज गर्दाखेरि सिबिएसले गरेको कतिवटा प्रतिवेदनमा आएको छ। यो चाहिने ग्रेजुएसनको लागि हामीलाई $1230 जति चाहिने हो मान्यता, तर हाल जिडिपी चाहिने 5.8%ले वृद्धि गराएर अब प्रति व्यक्ति आम्दानी चाहिने 1191 एस्टिमेट गरेको छ अहिले आएर। यो कसरी गरियो यो शङ्कास्पद छ, पछि डिस्कसनमा आउला यो कुराहरू। आर्थिक वृद्धि गत वर्ष 2.12ले चाहिँ नेगेटिभ भएको थियो, ऋणात्मक भएको थियो नेपालमा। प्रकोप घटेको खण्डमा चाहिँ नि 4.0 हुनसक्छ भनेको थियो। 2 हप्ताभित्र प्रकोप गयो भने त्यो त 2 हप्ताभित्र भनेको थियो। अब हाम्रो 4 हप्ता त लकडाउनै भइसक्यो भनेपछि यो हुने सक्ने सम्भावना छैन। गत वर्ष पनि 3 पटक हामीले आर्थिक वृद्धि दरलाई हामीले रिभिजिट गरेको हो। त्यसकारणले यो ग्रोथ अब यो बजेटको फिस्कल इयरको एन्डमा त अझ 6.5%ले वृद्धि हुन्छ भनेको छ, यो सम्भव छैन। यो चाहिँ नि नेपालमा गरिबी चाहिँ नि अहिले बढेर 34% पुगिसकेको छ। कुल पपुलेसनको 1 करोड 2 लाख हुन्छ, 3 करोड पपुलेसन हामीले भन्ने हो भने पोभर्टी लाइनभन्दा तल छन्। बालबालिकाको हाल बेहाल छ। 13 लाख जति बालबालिकाहरू मल्टी डाइमेन्सनल पोभर्टीमा थिए भने अहिले 70 लाख बालबालिका पुगेको र युनिसेफले हालसालै अहिले बाहिर लिएर आएको छ। रोजगारीको त्यो अवस्था छ। अघि गेवालीजीले पनि भन्नुभयो प्राइम मिनिस्टर इम्प्लोयमेन्ट प्रोग्राम गत वर्ष जति एन्टिसिपेट गरिएको थियो त्योभन्दा बजेट पनि अहिले यसपालि धेरै नै बढाइयो। त्यो वास्तवमा 100 डेजको थियो। त्यो 100 डेजमै मिनिमम वेज सस्टेनेबल मिनिमम वेज चाहिँ नि दिएर 10 विक्सको लागि भन्ने कुरा थियो त्यो पहिले चाहिँ बिचमा। त्यसमा पनि 3.4% मात्रै डेभलपमेन्ट भएको इम्प्लोयमेन्ट पाएको भनेर देखिन्छ। त्योभन्दा बाहेक पाउँदा पनि पाएन। अब अहिले फेरि बेपत्ता विदाउट एनी जस्टिफिकेसन किन त्यो हो कसो भयो भनेको छैन। अब रोजगारीको त्यत्तिकै समस्या छ। यो हाम्रो ट्र्याक रेकर्ड हेर्नु पनि राम्रो छैन। गत 10 वर्षको हामीले एभरेजमा हेर्ने हो भने 11.11 के 1.18% इम्प्लोयमेन्ट भएको देखिन्छ। यो भने चाहिँ करिब 11 लाख चान्चुनले 10 वर्षमा रोजगारी पाएको छ म्यानुफ्याक्चरिङ जस्तो ठाउँमा। अब 7 वटा की सेक्टर इकोनोमीको मैले यस्तो हेर्दाखेरि अहिले त्यो 7 वटा सेक्टरलाई ध्यान दिएर हेर्दाखेरि के देखियो भन्दाखेरि 59,13,000 जति त्यसमा रहेछन् अहिले विद्यमान काम पाउने। अब यो लकडाउन सटडाउनले त त्यो पनि अहिले ले भएको होला, त्यो तथ्याङ्क छैन। तर युजुअली आउट अफ सो मेनी एरिया सेक्टर्स 7 की सेक्टर्स इम्प्लोयमेन्ट जेनेरेट हुनेमा हेर्दाखेरि त्यति करिब त्यो 59 लाख चान्स भएकोमा पनि अब अहिले मोर देन 61% चाहिने अहिले हाम्रो 62% चाहिने एकदम रिस्की जबमा भएको देखियो। त्यो भन्दाखेरि त यो अलि डरलाग्दो स्थिति नै आयो। अब इन्फर्मल सेक्टरको वर्करको बारेमा त्यति साह्रो चासो पनि देखाइएको छैन। 70% त इकोनोमिकली एक्टिभ भएको पपुलेसनहरू यो इन्फर्मल सेक्टरमा छन्। अब यो महिलाको कुरा गर्ने हो भने महिलाको अवस्था चाहिँ दैनिक अनपेड केयर वर्क भन्छन्, हाउस होल्ड अफेयर्स एक्टिभिटिज अगडमा 85% त्यो टोटल त्यो वर्क लोड त महिलालाई मात्रै छ। त्यसरी जेन्डर फ्रेन्डली भनेर एउटा स्कुपै दिएको छ, ठुलो कुरा व्याख्यान त गरेको छ। तर यो कुराहरूलाई धेरै ध्यान दिए देखिँदैन। 5 देखि 17 वर्षको कलिलो उमेरका हामीका चाहिँ 11 लाख जति चाहिने रोजगारी अझ पनि लिइरहेछन्। यिनीहरूले स्कुल जाने सुविधाबाट वञ्चित भएका छन्। यिनीहरूको हेल्थ
डिसएडभान्टेज छ, धेरै त्यसको सोसियो इकोनोमिक इम्प्याक्ट पनि हुन्छ यो गर्दाखेरि। त्यसमध्ये पनि 2,22,000 जति त अब हजारडस वर्कमा उनीहरू देखिन्छन्। योबाट हामी कहिले मुक्ति लिने, यो मुक्ति लिनुपर्ने हुन्छ। अब भ्याक्सिन चाहिँ नि एडहक बेसिसमा उपलब्ध हुन्छ, प्रयोग पनि गरिन्छ भनेर ठुल्ठुलो कुरो गरिरहेछन् यहाँ। अब हालसालै पनि एउटा रिपोर्ट निस्कियो, त्यो WHO अनि ग्याभी अलायन्स भन्छ केही इन्स्टिट्युसन्सहरू छन् र त्यसपछि युनिसेफ, यिनीहरू संस्थाहरू मिलेर एउटा सर्वे गरेका थियो। त्यो करिब 92 कन्ट्री जतिमा यिनीहरूले एउटा सर्वे गरेका थियो। सर्वे गर्दाखेरि के देख्यो भन्दाखेरि सिङ्गल भ्याक्सिन यदि हामीले चाहिँ नि लिएर आयौँ भने डेलिभरी कस्टलाई पनि इन्क्लुड गरेर $1.66 पर्छ र डबल भ्याक्सिन चाहिँ नि यो 94वटा मुलुकमा हामीले डेलिभरी दिने हो भने डबल भ्याक्सिनको लागि चाहिँ नि $3.70 को आवश्यकता पर्छ भन्छ। अब नेपालमा चाहिँ नि भन्नु कि $4 परेछ भने पनि अब हिजो बिहान न्युज सुन्दाखेरि त $10 को कुरा गरिरहेको थियो। $4 नभनु $8 चाहिँ नि $4 गर्दाखेरि 13 अर्ब चान्चुन 14 अर्ब जति 13 अर्ब 92 करोड आजको एक्सचेन्ज रेटमा त्यति पर्छ। $4 को $8 परेछ भने पनि यो अब 13 दुना 26, 27, 28 अरब जति पर्छ। 26 अर्ब अहिले छुट्याएको छ, नपुग्ने त होइन। तर कुरा के आयो भन्दाखेरि यिनीहरूले जुन किसिमको दैव भरोसामा यो भ्याक्सिनलाई राखिदिए र भ्याक्सिन नै एउटा एन्सर हो यो इकोनोमिक सस्टेनेबिलिटी, मान्छेको ह्युमन लाइफ, यावत कुराहरू र नर्मलसीतिर आउने त्यो सो कल्ड भी सेपमा नेपाल जान सक्ने सम्भावना त एउटै एन्सर हो, भ्याक्सिन हो। त्यसकारण यो भ्याक्सिनको बारेमा यो सरकारको जुन पोलिसी छ, जुन करप्सन छ, त्यसले गर्दाखेरि करप्सनको त हिसाब किताब अहिले गरेर साध्य पनि छैन। 3 खर्ब 62 अर्ब चान्चुन त क्यासैमा देखाएको छ। अब हाम्रो एनुअल बजेटको 50% भन्दा बढी त एरियर्स नै तिर्न बाँकी छ। अब जिडिपीमा त्यत्रो अमाउन्टको चाहिँ करप्सन भएको छ। अब थाहा छ गभर्मेन्टलाई यो ठाउँमा करप्सन भयो भनेर मुद्दा पनि चलिरहेछ। अब यसले चाहिँ हाम्रो सोसल सेफ्टी नेटमा, हेल्थ सर्भिस डेलिभरीमा हाम्रो आउने पैसाहरू पनि घुमिराखेको छ। त्यसले गर्दाखेरि के त भन्दाखेरि स्वास्थ्य बजेटमा पनि गत वर्ष पनि नगरे होइन। अब गत वर्ष चाहिँ 68 अर्ब 78 करोडको बजेट थियो, त्यसमा चाहिँ नि 90 अर्ब 69 करोड चाहिँ थपेर बनाइयो र एभरेजमा हेल्थ सेक्टरमा जिडिपीको 5.8% त हाम्रो नेपालमा धेरै वर्ष अगाडिदेखि नै आइराखेकै छ। भन्दाखेरि साउथ एसियामा नेपालमा यो बजेटरी एक्सपेन्डिचरको ट्रेन्ड हेर्दाखेरि एजुकेसनमा, हेल्थमा हेर्दाखेरि नेपालको एलोकेसन चाहिँ त्यति खराब भनेर भन्न सकिँदैन पहिलेको पनि रेकर्डहरू हेर्दाखेरि। तर गत वर्षको बजेटको कमिटमेन्टहरू कहाँ पुग्यो त? मूल्याङ्कन गर्दै नगरिकन जथाभावी केही कुराहरूमा पैसा थपिदिएको छ। पहिले पनि 5 देखि 15 बेडको 742वटा चाहिने हस्पिटल बनाउने, स्थानीय तहमा चाहिने 396वटा चाहिने अस्पतालहरू, आधारभूत हस्पिटलहरू बनाउने, 300 बेडको सरुवा रोग अस्पताल चाहिने हस्पिटल चाहिँ बनाउने, काठमाडौँ भ्याली र चाहिँ प्रदेशहरूमा स्थायी अस्पतालमा 250वटा आइसियु बेड थप्ने। यो पहिलेको बजेट हामीले हेर्ने हो भने सबै कुरो यो छ। प्रदेशका हरेक राजधानीमा 50 बेडको चाहिने सरुवा रोग अस्पताल निर्माण गर्ने भन्ने थियो। त्यो के भयो? त्यो ट्र्याक रेकर्ड हेरेर के भयो, के भएन भने किन भएन र अहिले बजेटको एलोकेसन गरिन्छ भने हामी त्यसलाई करेक्सन गर्नलाई के खालको पोलिसी चेन्ज हामीसँग छ त भन्ने कुरा हामीले हेर्नु पर्ने हो। ट्रेड डेफिसिट बढेर 42 टाइम्स भारत देखिन्छ। 4 दशकमा त 42 टाइम्स छ। नेपाल अहिले विश्वको 20 लिस्ट डाइनामिक एक्सपोर्टिङ कन्ट्रीको रूपमा नेपाल अहिले गनिन्छ। यो अब नेपालले वर्ल्ड ब्याङ्कको भनाइअनुसार नेपालले अहिलेकै अन्डर करेन्ट पोलिसीमै पनि ट्रेड फेसिलिटेट गर्न सकेको खण्डमा $9.2 बिलियन जुन चाहिँ अहिलेको व्यापारभन्दा 12 टाइम्स हायर नेपालले आम्दानी गर्न सक्छ भनेर वर्ल्ड ब्याङ्कले भनेको छ। अब यस्तो ह्युज इन्भेस्टमेन्ट ग्याप छ। अब वर्ल्ड ब्याङ्कको स्टडी हामीले मान्ने हो भने चाहिँ नि हरेक वर्ष आगामी 1 दशकको लागि वर्षमा एनुअली 10 देखि 15% एडिसनल इन्भेस्टमेन्ट इन नेपाल्स जिडिपी इज रिक्वायर्ड भनेर भनेको छ। भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि नेपालमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि अहिले यत्रो ह्युज इन्भेस्टमेन्ट ग्याप छ। त्यो ग्याप कहाँबाट ल्याउने भन्ने छ। खालि 1 वर्षको लागि
हामीले यो चलाइदिउँ अनि त्यसपछि जे हुन्छ देखा जाएगा भनेर बजेट ल्याएको जस्तो देखियो। त्यसकारण यो विविध पक्षहरूलाई अलिकति प्राविधिक आँखाले पनि हामीले हेरेर हामीले चाहिँ नि यो बजेटहरू निर्माण गर्नु पर्थ्यो। त अहिलेको सरकारको एटिच्युडहरू जवाफहरू अब हरेकलाई यो भर्बल वार यो चाहिँ नि हरेक पोलिटिकल पार्टीभित्र पनि र त्यसपछि त अब अहिलेको रुलिङ गभर्मेन्ट त आइडियल गभर्मेन्ट साबित भइरहेछ यो भर्बल वारको लागि। जसले जे भन्यो त्यसमा प्रधानमन्त्रीजीलाई बोल्नै पर्छ। त्यसकारण यो पक्षलाई हामीले अलिकति बजेटलाई अलिकति प्राविधिक पक्षमा अलिकति ध्यान पुर्याउन सक्यौँ भने पछिका दिनमा जो सरकारमा आउँछ सरकारमा आउने मान्छेले यो कुराहरूलाई ध्यानमा राखोस् भन्ने मेरो कामना छ। भन्न त धेरै कुरा छ, धेरै कुरा भन्न सकिन्छ। म अहिलेलाई हिँडे समयको पाबन्दी पनि छ, त्यसैले आई वुड लाइक टु स्टप हियर। म तपाईँहरूलाई धन्यवाद। म 5 मिनट 10 मिनटभन्दा बढी बस्न सक्दिनँ। मेरो अर्को विदेशी टेलिभिजनलाई एउटा इन्टरभ्यू दिनुपर्ने छ, त्यसैले म बिदा लिन्छु। म अहिले 5-7 मिनट बस्छु। हस्, धन्यवाद आदरणीय गुरु प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल सरले धेरै कुराहरू हाम्रा बीचमा राखेर जानुभयो र सरको उपस्थिति नै आजको कार्यक्रमको लागि हामीलाई प्रेरणाको स्रोत पनि बन्यो। र यस पछाडि हाम्रो आजको प्रमुख वक्ता प्रमुख अतिथिको रूपमा आदरणीय डाक्टर मिनेन्द्र रिजाललाई समय दिनुभन्दा अगाडि 2 जना साथीहरूले हात उठाउनु भएको छ। सम्बोधन नगरिकन जिज्ञासा के हो जिज्ञासा राखिदिन म गोविन्द गुरागाई र राधा ओझा म्यामलाई अनुरोध गर्दछु। गोविन्द सर। हजुर सर, धन्यवाद। सुनिन्छ होइन सर? सुनिया छ। ल सोझो जिज्ञासा राख्नु होला। ल सोझो जिज्ञासा। आदरणीय सरहरू, यो बजेट होइन केवल चुनावमा मतदाताहरूलाई भ्रममा पारेर लोभ्याउने चुनावको पर्चाबाजी र पम्पलेट मात्र हो भन्ने रूपमा मैले लिएको छु। असंवैधानिक तथा राष्ट्रपति र प्रधानमन्त्रीको बलमिचाइबाट प्रतिनिधि सभा विघटन गरिएकोले हामीले विघटन मानेका छैनौँ। कामचलाउ सरकारलाई निर्वाचन लगत्तै आएको सरकारलाई चाहिँ 1 वर्षको आय र व्ययको अनुमान गरी बजेट ल्याउन किमार्थ मिल्ने देखिँदैन। हामीले यसलाई बजेट नभनेर चुनावी दुष्प्रचार मात्र भन्नुपर्छ र यसमा सहमत हुने राजनीतिक दलहरू र बौद्धिक समुदायमा विरोधका लागि सर्वत्र आह्वान गरिनु पर्दछ भन्ने मेरो मान्यता छ। चालु वर्ष र खर्चको रेभेन्यूको अनुमान 6 खर्बको हाराहारीमा मात्र छ भने आगामी वर्षको लागि अझ 10 खर्बको अनुमान हावादारी र हास्यास्पद मात्र देखिन्छ। वैदेशिक ऋण 3 खर्ब लिने भनिएको छ। कोभिडले थला परेको वर्तमान विश्व समुदायमा वैदेशिक ऋणको अनुमान पनि हावादारी देखिएको छ। आर्थिक वृद्धि दर 6.5% अनुमान यो क्राइसिसबाट झनै सम्भव देखिँदैन। तसर्थ सारांशमा सर्वसाधारण जनतामा झुट लोभ र आश्वासन बाँडेर गरिएको यो दुष्प्रचार नामक बजेटले जनतालाई भ्रममा पारेको र यसरी भ्रमित जनताहरूबाट चुनावका लागि प्रेसर गराइँदैछ सामाजिक सञ्जालहरू मार्फत, यो पनि अहिले देख्न थालिएको छ। धन्यवाद सर। कमिटमेन्टसँग बजेटको अनुमान कतै पनि मिल्न समेत देखिँदैन। त्यसले समय पाबन्दी रह्यो। म यसलाई चाहिँ स्वीकार गर्दै म धेरै धन्यवाद, यो अवसरका लागि धन्यवाद दिन्छु। धन्यवाद। हाम्रो कार्यक्रममा सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक डाक्टर यज्ञराज भट्ट पनि जोडिनु भएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर घनश्याम भट्टराई र वर्तमान अध्यक्ष प्राध्यापक डाक्टर एमएल शर्मा, त्यस्तै प्राध्यापक डाक्टर एकारत्न आचार्य सरलाई पनि मैले कार्यक्रममा देखेको छु। उहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु र संक्षिप्त जिज्ञासा राख्दिन। झापाबाट राधा ओझा म्यामलाई अनुरोध गर्दछु। सबै सर म्याडमहरूलाई नमस्ते, अभिवादन। अनि हाम्रा नेतृत्वगणहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो नमस्ते। र मेरो चाहिँ कुरो के छ भने मैले बजेट आउँदै भनेको थिएँ, एउटा चुनावी सरकार, आर्यघटमा जनता अनि विकासको हुङ्कार भनेर मैले एउटा लेखेको थिएँ त्यही दिन। यसले पनि अर्थ बुझाउँछ कि सरकार चाहिँ चुनावी छ, बजेट फुल पेजको ल्याएको छ, अनि जनता जति आर्यघाटमा छन् मरेका स्थिति छ, यता विकासको हुङ्कार ठोकिरहेको छ। सरकारले अत्यन्त गलत छ भन्ने लागेको सरहरूले म्याडमहरूले गरेको प्रस्तुतिमा पनि देखियो। अर्कोतर्फ यो चाहिँ एउटा ढाँटको पुस्तकको रूपमा अहिले अगाडि सारिएको चाहिँ महसुस सबैबाट पनि थाहा पाइयो र मलाई पनि त्यही लागेको छ। अब अहिले चाहिँ के गर्ने मलाई एउटा लाग्यो भने पहिलो कुरो चाहिँ यो वैधानिक नै छैन भन्ने कुरा चाहिँ अब राजनीतिक दलहरूले चाहिँ दरो खुट्टा टेक्नु पर्यो। हामीले यसमा चाहिँ सहयोग गरेर लाग्नुपर्ने कुराहरूमा
हामीले विज्ञप्ति निकाल्न ढिलो गर्नु हुँदैन। हामी प्राध्यापकहरूको पनि एउटा प्रेस्टिज हुन्छ, एउटा प्राज्ञिक एउटा बहस एउटा थलो छ हामीसँग, एउटा प्राविधिक समुदाय छ यहाँ नेपालमा। यसको कहिले पनि मतलब गरिँदैन। अब हचुवा कभरमा त्यत्रो बजेट ल्याएर भोलि चाहिँ कोल्याप्स हुँदाखेरि यहाँका प्राध्यापकहरूको यहाँ चाहिँ अर्थशास्त्रीहरूको के हालत हुन्छ, विश्वासको अवस्था के रहन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। तर हामीले सकिन्छ भने अब यसलाई चाहिँ रिजेक्ट गरेर लाने गरी हामीले एउटा के भन्छ अब त्यो श्वेतपत्र भन्छ या हाम्रो अर्थमा के भनिन्छ त्यो निकाल्नु पर्यो। हामी प्राध्यापकले होइन भने अल्टरनेटिभ बजेट ल्याएर चाहिँ जनतामा चाहिँ एउटा प्रचारबाजी गर्नु पर्यो कि यो बजेटमा यो कुरा छ र हुनुपर्ने चाहिँ यो भनेर एउटा गर्नुपर्छ भन्ने लाग्छ। अनि अर्को पनि एउटा कुरो चाहिँ भन्ने पाएन, जस्तो यो कोरोना खोप चाहिँ तल्लो स्तरसम्म लागु हुन्छ जस्तो मलाई लागेन। र यहाँ नेतृत्व वर्गले के बुझ्नु पर्यो भने चाहिँ एउटा सर्वपक्षीय सर्वदलीय चाहिँ एउटा गठन गरेर तलका जनताहरूसम्म चाहिँ यो कोरोना खोप लगाउने कुरामा चाहिँ बल गर्नु पर्यो नेतृत्वहरूले चाहिँ, राजनीतिक नेतृत्वले होइन भने एउटा पक्षले चाहिँ लाउने अरू पक्षहरू चाहिँ जनतै होइनन् जस्तो गरेर यो सरकार हिँडिरहेको हुन्छ, विश्वासको वातावरण रहेको छैन। मैले धन्यवाद भने है। जिज्ञासा भन्दा नि तपाईँको धारणा आयो, हामी त्यसमा सहमत छौँ र अहिलेसम्म अगाडि उठेका जिज्ञासाहरू र के अरे समग्र कार्यक्रमलाई सम्बोधन गर्दिन तथा प्राध्यापक बहस चौतारीको 1 वर्षको यस अवधिमा आज वार्षिक उत्सव पनि परेको हुँदा यसमा शुभकामना सहित व्यक्त गर्दिन। म नेपाली काङ्ग्रेसका नेता अर्थशास्त्री उहाँलाई हामीले प्राध्यापककै रूपमा लिन्छौँ। हामीले डाक्टर मात्रै होइन, प्राध्यापन पेसामै रहनुभएका आदरणीय मिनेन्द्र रिजाल हाम्रो बिचमा आउनुभएको छ र प्राध्यापकले कसरी यसलाई बुझ्नुपर्छ, एउटा नेताको रूपमा मात्रै होइन प्राध्यापकको रूपमा पनि यो बजेटलाई कसरी बुझ्नुपर्छ भन्ने कुरालाई राखिदिनु हुन म आदरणीय दाजु डाक्टर मिनेन्द्र रिजाललाई अनुरोध गर्दछु। दाजु अनम्युट गरेर। शुभकामना दिन बिर्सेछ, धेरै धेरै शुभकामना। प्राध्यापक साथीहरू हार्दिक आभार व्यक्त गर्दछु कार्यक्रममा आमन्त्रण गर्नुभयो त्यसका लागि। वास्तव समय अलिकति घर्क्या पनि छ, त्यसैले म धेरै विशद रूपमा कुरा राख्दिनँ। धेरै कुराहरू आइ पनि सकेका छ, त्यसले गर्दाखेरि मलाई एउटा सुविधा त्यो प्राप्त भएको छ। अर्को फेरि हिजो पार्टीको संसद दलको तर्फबाट एउटा रेस्पोन्स पनि यो बजेटको बारेमा हामीले प्रस्तुत गरेका थियौँ। त्यो प्रस्तुत गर्ने काम मैले नै गराएर त्यो लेखत पनि गरे हुनाले एउटा रूपमा त आइसकेको छ, विभिन्न ठाउँमा बोलिने पनि रहेको छ। त्यसैले अहिले धेरै कुरा अघि आइ पनि सकेका छ। समग्र अर्थतन्त्रको स्थिति सम्भावनाहरू को कुरा आछ। त्यस्तै अब यो बजेटको आफ्नो आकार र यो पुराना बजेटहरूको तुलनाको बारेमा पनि कुरा आइसकेका हुनाले त्यतातर्फ धेरै जानु परेन। वैधानिकताको विषयमा पनि कुरा आइसकेका छ, त्यता पनि म गइनँ। तर मैले एउटा कुरा चाहिँ छलफल नभए चर्चामा कम हुने गरेको कुरा म त गर्छु। प्रतिनिधि सभा नभएको अवस्थामा बजेट प्रस्तुत गर्नुहुन्थ्यो हुँदैनथ्यो भन्ने बहसभन्दा पहिले मुख्य कुरा के हो भने प्रतिनिधि सभा किन रहेन त? प्रतिनिधि सभा राख्छु भन्दा भन्दै नरहन सक्ने अवस्थामा पुग्या हो कि प्रतिनिधि सभालाई बडो षड्यन्त्रपूर्ण ढङ्गले स्किमिङ भन्छ अङ्ग्रेजीमा प्रधानमन्त्रीले एउटा स्किमरको हिसाबबाट प्रतिनिधि सभा अन्त्य गर्नुभयो। त्यतातर्फ बुझ्न आवश्यक छ र त्यो विषयमा चर्चा गर्नु उपयुक्त हुन्छ। नभए बजेटका बारेमा बजेट ल्याउने तयारी गर्दा गर्दै संसदमा बजेट प्रस्तुत गर्छु भन्दा भन्दै यो अवस्था आउँदाखेरिको परिस्थितिमा कमसेकम नियतमा खोट लगाउन सक्ने ठाउँ हुन्न थियो। नियतमा खोट किन भन्दा प्रधानमन्त्रीले प्रतिनिधि सभाको मात्रै विश्वासको मत लिने प्रयोजनका लागि अधिवेशन आह्वान गर्नुभयो। जुन उहाँले नियमित अधिवेशनै आह्वान गर्ने बेला भएको थियो, त्यो बेला नीति कार्यक्रममा छलफल गर्ने, पूर्व बजेटबारे छलफल गर्ने र बजेटबारे छलफल गर्ने समय पुग्दथ्यो। त्यो काम गर्न सक्नुहुन्थ्यो। त्यही क्रममा विश्वासको मत लिने र उहाँले विश्वासको मत नपाउँदाखेरि पनि संविधानको धारा 76 को 3 को अर्थात् सबैभन्दा ठुलो राजनीतिक दलको नेताका रूपमा प्रधानमन्त्री भएपछि पनि उहाँलाई 1 महिनाको अवधि प्राप्त हुन्थ्यो विश्वासको मत लिनका लागि पनि। अबदेखि झन्डै जेठ मसान्तसम्म उहाँसँग अवधि रहन्थ्यो। संविधानमा यो धारामा किन यो व्यवस्था गरिएको भन्दा जुन दिन
76 को 2 अर्थात् 76 को 1 भनेको कसैको बहुमत भएन, 76 को 2 वा 2 भन्दा पार्टी मिलेर बहुमत भयो भने त्यो पनि अवस्था रहेन भने उहाँले विश्वासको मत प्राप्त गर्नु भएन। 76 को 3 को प्रधानमन्त्रीले पनि बहुमत जुटाउने प्रयत्न गर्नुपर्छ भन्ने मान्यताबाट हो। 76 को 4 मा विश्वासको मत लिने कुरा गरिरहेको छ, 1 महिनापछि विश्वासको मत लिने र 1 महिनापछि विश्वासको मत दियो भने अन्य 76 को 2 अथवा अन्य धाराबाट रहेको सरकारभन्दा स्टेटसमा फरक हुन्न भने त्यसले प्रधानमन्त्रीमाथि एउटा दायित्व थपाएको थियो कि अरू पार्टीसँग बस्ने, नेगोसिएट गर्ने, समर्थन जुटाउने, बहुमतको सरकारमा रूपान्तरित गर्ने। त्यो बिचमा प्रधानमन्त्रीले नीति कार्यक्रम सक्नुहुन्थ्यो, त्यो बिचमा प्रधानमन्त्रीले पूर्व बजेट छलफल सक्नुहुन्थ्यो, त्यो बिचमा प्रधानमन्त्रीले बजेटको छलफल सक्नुहुन्थ्यो। अनि 30 गते मात्रै विश्वासको मत लिनुपर्ने हुन्थ्यो। त्यो काम गर्नु भएन, किन गर्न चाहनुहुन्न उहाँले। उहाँले के भन्दाखेरि मलाई कुनै पनि अवस्थामा अब आफ्नै के अरे गठबन्धन, जुन गठबन्धनको आधारबाट उहाँले त्यत्रो ठुलो जनमत प्राप्त गर्नुभयो, त्यो गठबन्धन टिकाउन सक्नु भएन। गठबन्धन मात्रै कि उहाँले आफ्नो पार्टी टिकाउन सक्नु भएन, छिन्न भिन्न पार्नु भएको छ। उहाँ जसरी संसदमा पस्नु भएको थियो, आफ्नो मात्रै होइन नेपाली काङ्ग्रेस भयो अरू दलहरूले कि त समर्थन गरे कि त सरकारमा सामेल भयो नि त। ती सबैको समर्थन गुमाउँदै जाँदाखेरि प्रधानमन्त्री अवस्था पुग्नु के कारणले भन्दा उहाँको अहङ्कारले, अभिमानले र संसदप्रति, जनताप्रति, राजनीतिक दलहरूप्रति, आफूलाई चुनाव जिताउने राजनीतिक दल आफ्नो गठबन्धनप्रति उत्तरदायी हुन्न भनेर हो नि त। मैले जे भने त्यही हो, मैले जितेँ भन्नु। उहाँलाई जिताउने गठबन्धन, उहाँलाई जिताउने पार्टी प्रति पनि उहाँको जिम्मेवारी महसुस गर्नु भएन। उहाँलाई जन्माउने, प्रधानमन्त्रीलाई जन्म दिने थल हो प्रतिनिधि सभा, त्यसका प्रति पनि उत्तरदायी महसुस गर्नु भएन। र अदालतले उहाँले पहिलोपटक गरेको काम असंवैधानिक छ भनेपछि उहाँ निरन्तर यो प्रतिनिधि सभासँग के अरे बदलाको भावमा, प्रतिशोधको भावमा प्रस्तुत हुनुभयो। अनि त्यसरी स्किमिङबाट प्रतिनिधि सभाको विघटन भएको छ र विघटन गरेपछि पनि विश्वास छैन, म उठाउन मलाई त कुनै उपाय गरेर कोसिस गर्नुपर्ने अर्थ छैन, कोसिस पनि गर्दैन। हात उठाए, जसले सरकार बनाउनु छ, बहुमत देखाउनु छ, सरकार बनाउनुहोस् त्यति भनेर प्रेस कन्फरेन्स गर्नुभयो मान्छे। एकछिन पछाडि मेरो पार्टीको 121 र मेरो अर्को पार्टीको 32 जना मिलेर मेरो बहुमत चाहिँ मलाई राष्ट्रपति नियुक्त गरियोस्, राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त गरियोस्, 76 को 5 बाट भन्न जाने। आफैले केही बेर अगाडि मसँग के आफ्नै पार्टीको पनि 93 सांसद पनि रहेनन् भन्नु। त्यसै गरी उहाँले के अरे मलाई समर्थन गर्ने अर्को दल पनि भएन भन्नु। एकछिनमा फेरि के भन्दा कि 6 भनेर भन्नु। यसरी यो प्योर स्किमिङका कारणबाट प्रतिनिधि सभाले बजेट बारेमा छलफल गर्न पाएन। लोकतन्त्रको सिद्धान्त जनताका प्रतिनिधिहरूको अनुमोदन बेगर कर तिरो उठाउन पाइँदैन र खर्च गर्न पाइँदैन भन्ने सिद्धान्तको ठिक्क विपरीत। त्यसैले निर्वाचनको कुरा मात्रै होइन, मूल लोकतान्त्रिक सिद्धान्तमाथि पनि आघात भएको छ संविधान। र उहाँको यो कदम पछि अघि पनि सर्वोच्च अदालतले संवैधानिक छैन भन्यो। अहिले फेरि संसदलाई बिजनेस दिनु भएन, काम गर्न दिनु भएन, अधिवेशन बोलाउनु भएन, नियमित अधिवेशन बोलाउनु भएन, फेरि विघटन गर्नु, आफ्नो पार्टीलाई छिन्न भिन्न बनाउनु भएको छ। अनि संविधानको के हुन्छ भन्ने हालतमा आज देश पुगेको छ। त्यसैले पनि बजेटका बारेमा, बजेटको वैधानिकता बारेमा कुरा गर्दाखेरि यी सबै राजनीतिक परिस्थितिलाई ध्यानमा राखिकन नै हामीले सोध्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यो कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। संविधानका धाराहरू निरस धाराहरू होइनन्, ती धाराहरूले केही अर्थ, केही सोच र केही विचारलाई राखेका हुन्छन्। त्यो अर्थ, सोच र विचारको आलोकमा अरू कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, यो सरकार आएको दिनदेखि म सबै डेटामा जान्न, किनभने अघि पनि कुरा आइसकेको छ, ग्राफ पनि देखाएको थिएँ मैले। तर कहाँबाट सुरु गर्छु भन्दाखेरि यो सरकार बनेपछि पहिलो वर्ष अर्थमन्त्रीजीले झन्डै 1000 अर्ब राजस्व उठाउँछु भन्नुभयो। 960 जति थियो गरे। त्यो बेलादेखि निरन्तर हरेक वर्ष 1000 अर्बभन्दा बढी राजस्व उठाउँछु भन्नुभयो। अहिलेसम्म कहिले पनि त्यो लक्ष्य पुरा गर्न सक्नु भएन। अहिले पनि जेठ 15 गतेभित्र उहाँले 778 अर्ब राजस्व उठाउनु भयो। वर्षको अन्त्यसम्म 760 उठाउँछु भन्नुभएको छ। र यही बिचमा पनि के अरे 182 अर्ब 1.5 महिनामा राजस्व उठाउने कुरा कठिनाइपूर्ण छ। त्यस पछाडि अर्को वर्ष त फेरि एकैपल्ट 1152 अर्ब राजस्व उठाउँछु भन्नुभएको छ, 20%। अघि पनि तपाईँहरूले डेटा देख्नुभयो, 6.5 ले अर्थतन्त्र विस्तारित हुने, 6.5 ले इन्फ्लेसन बढ्ने,
भन्दाखेरि अनि यो रेभेन्यू चाहिँ कसरी 20%ले बढ्छ त्यसको कुनै अर्थ देखिन्न, कुनै के अरे जस्टिफाई गर्ने आधार छैन, उहाँहरूसँग त्यो खाने क्षमता पनि छैन। फेरि त्यसमाथि आफैले स्वीकार गर्नुभएको छ कोभिडको दोस्रो लहरले गर्दाखेरि 4%ले अर्थतन्त्र विस्तारित हुन सक्दैन भने। अब अघिल्लो पल्टको साह्रै ठुलो मारमा नपर्दाखेरि पनि करिब 12 लाख मानिसहरू गरिबीको रेखा मुनि धकेलिया थिए। 16 लाख मानिसले रोजगारी गुमाउनु परेको थियो। देशभित्र 10 लाखभन्दा बढी, देश बाहिर 6 लाख मानिसहरूले रोजगारी गुमाउनु परेको थियो। अब यो त वास्तवमा फर्मल सेक्टर, औपचारिक सेक्टर क्षेत्रको कुरा बढी होला। अनौपचारिक क्षेत्रमा ज्यालादारी काम गर्ने मानिसहरू त झन् कतिजनाको रोजगारी गयो, कतिजना गरिबीको रेखा मुनि धकेलिए, त्यो कुरा अझ प्रष्ट रूपमा छैन। वर्ल्ड ब्याङ्ककै रिपोर्टमा एउटा हरेक 5 जनामा 2 जना प्रभावित भयो, या त जागिर गयो, या त के लामो समयसम्म जागिरमा तलब नपाइकन कुरेर जागिरमा फेरि फिर्ता जाने दिन पर्खेर बस्नु पर्यो भन्ने प्रतिवेदन छ। अब यो पालिको लकडाउनले झन् त्योभन्दा गहिरो प्रभाव पर्छ। अघिल्लो वर्ष मैले संसदमा अघिल्ला अर्थमन्त्रीलाई भने 2 देखि 2.5%ले अर्थतन्त्र सङ्कुचित हुन्छ भने हुँदैन, कुनै अर्थ हुँदैन भन्नुभयो। 2% देश अर्थतन्त्र सङ्कुचित हो। अहिले 4%ले अर्थतन्त्र विस्तारित हुन सक्दैन भन्ने उहाँहरूले परोक्ष रूपमा पनि स्वीकार गर्नुभएको छ। अनि त्यो 4%ले विस्तारित नहुने अनि त्यो माथिको उहाँहरूको 6.5%ले अर्को वर्ष विस्तारित हुन्छ भन्ने अनुमानका आधारमा बनेको बजेटले त्यो ठाउँमा पुर्याउँदैन। अब यो सरकार बनेदेखि के अरे सुरुका दिनमा पनि श्वेतपत्र निकाल्नुभयो, ढुकुटी रित्तो छ भन्नुभयो, अघि नै कुरा आइसक्यो। उहाँले पाउनुभएको ढुकुटीको आकार के अरे भन्दा अहिले झन् बिगारेर उहाँले के नेपाललाई, नेपालीको टाउकोमा ऋण दोबर थप्नुभयो। प्रति व्यक्ति झन्डै 55,000 ऋण आन्तरिक बाह्य पर्न थाला छ। त्यो अवस्था निकै रुचिकर अवस्था होइन। ऋण उठाउने हुन्न भन्यो भने त ऋण उठाउँदाखेरि त्यसै अनुसारको पुँजीगत खर्च गर्न सकेर त्यसै किसिमको प्रतिफल आउने भए सुहाउँथ्यो। त्यो प्रतिफल आउने अवस्था एक छैन। पुँजीगत खर्चको बारेमा एकैछिनमा म एउटा सानो कुरा राख्नुला, अरू कुरा त पहिले पनि आइसकेको छ। त्यसै गरी ऋणले अर्कोतर्फ निजी क्षेत्रले अब कोरोना सकिया दिनमा के अरे यसबाट उम्किनका लागि काम गर्दाखेरि कर्जा लिनु पर्ने हुन्छ। कर्जामा सरकार र निजी क्षेत्रको प्रतिस्पर्धा गरे ब्याज दरमा चाप पर्नुहुन्छ। ब्याज दरमा चाप परेपछि लगानीको वातावरण हुन्न, अनि बिस्तारै लगानीको वातावरण पनि नहुँदै गएपछि, अर्थतन्त्र विस्तारित पनि नहुँदै गएपछि अनि मुद्रास्फीति, किन हामी कहाँ मुद्रास्फीति चाहिँ हाम्रो आन्तरिक मात्रै कारणले होइन, हामी निकै ठुलो आयातमा भर गर्ने मुलुक भएको हुनाले बाहिरको मुद्रास्फीति हामी कहाँ ट्रान्सलेट हुने हुनाले त्यो बेहोर्नुपर्ने खण्ड हुन्छ, महँगी बढ्छ। त्यो परिस्थिति हामीले सामना गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँ त्यसलाई स्वीकार गर्न तयार हुनुहुन्न। अब के अरे पुँजीगत खर्च उहाँहरूले सुरुदेखि भन्नुभयो कि गर्छौँ, थुप्रो गर्छौँ भनेर। उहाँले सरकार पाउँदाखेरि त्योभन्दा अगाडिको वर्षको सरकारले 271 अर्ब पुँजीगत खर्च गरेको थियो। त्यसपछि कहिले पनि उहाँहरू त्यो बिन्दुमा पुग्नु भएको छैन। त्यस पछाडिको वर्षमा 241 अर्ब खर्च गर्नुभयो, त्यसपछि 239 अर्ब खर्च गर्नुभयो। अहिले जेठ 15 सम्म 133 अर्ब खर्च भएको छ। अन्तसम्म 251 पुर्याउँछु भन्नुहुन्छ, 251 पुर्याउन सक्नुहुन्न। फेरि पनि उहाँहरू त 240 पनि पुर्याउन नसक्ने अवस्था हुन्छ। त्यसले पनि अर्को कठिनाइ दिन्छ। अब अर्को वर्ष एकैपल्ट 374 अर्ब पुँजीगत खर्च पुर्याउँछु भन्नुभएको छ। त्यो क्यापासिटी भन्छ छँदै छैन। यो 300 अर्ब पुर्याउनका लागि स्रोत साधन पनि छैन। मैले राजस्वको कुरा गरेँ, अर्थतन्त्रको कुरा गरेँ। अब वैदेशिक अघि पनि कुरा आइसकेको छ। अनुदान 61 ल्याउँछु भन्नुभएको थियो, 27 प्राप्त गर्नुभयो। ऋण 300 उठाउँछु भन्नुभएको थियो। अब संशोधित अनुमान पनि 165 छ। 165 हुने पनि कुनै आधार मैले देख्थिनँ अहिलेको दिनमा। त्यो चाहिँ आन्तरिक ऋण बढ्ने हो, अर्को कुरा अर्को बाटो उहाँसँग बाँकी रहँदैन। आउने वर्ष पनि 309 अर्ब वैदेशिक ऋण र आन्तरिक ऋण 250 उठाउँछु भन्नुभएको छ। तर उहाँले यो यसकारण राख्नु भएको छ कि यसको आवश्यकता पर्दैन, किनभने उहाँले भनेका कतिपय योजनाहरू कार्यान्वयन जाने अवस्थामा पनि छैनन् र कतिपय योजनाहरू पुरानो वर्षको योजना जुन निरन्तरतामा थियो त्यसलाई पनि के नयाँ योजना ल्याए जसरी बजेट वक्तव्यमा प्रस्तुत गर्दा कतिपय मानिसलाई नयाँ पो आएछ, यो पो काम हुन थालेछ भन्ने लागेको छ। कतिपय विषय अब पहिलेदेखि रहि नै रहेछ।
374 यसकारण बनाउनु भयो कि 374 मा अनि केही आयोजनाहरू ठुल्ठुला देखाउन सकिन्छ, खर्च गर्नु पर्दैन थाहा छ, तर खर्च गर्छु भनेर नारा त बेच्न पाइयो नि। अघिल्लो चुनावमा जसरी जनतालाई झुक्क्याउन पाइयो त्यस्तै गरी योपालि पनि खालि यो कागजमा लेखेर बजेटको किताबमा लेखेर आम नागरिकलाई झुक्क्याउन सकिन्छ भन्ने मनोकांक्षा छ। अहिलेसम्म त्यो मनोकांक्षाबाट सरकार बाहिर निस्केको छैन। सबै जनतालाई सधैँका लागि मूर्ख बनाउन सकिन्छ, झुक्क्याउन सकिन्छ भन्ने खालको मानसिकताबाट यो सरकार रहेको छ। त्यो अर्को चिन्ताको विषय हो। त्यसैले अर्को एउटा विषय फेरि के चुनाव उहाँले भने चुनाव हुने अवस्था भयो हुँदैन मलाई थाहा छ। भयो भने आचार संहिता त लाग्छ नि। आचार संहिता लागेपछि अनि उहाँले कहाँ खर्च गर्न पाउनुहुन्न। अनि भोलि केही हाम्रो गर्ने त थियो, पैसा त छुट्याएको थियौँ गर्थ्यौँ पनि, तर आचार संहिताले गर्न पाएनौँ भनेर अनि झुट बोलेर नारा लगाएर मत माग्ने कि के त, मतलब त्योभन्दा सफा नियत देखिन्न त्यसमा पनि। अब 250 अर्ब पनि अर्को वर्ष पुँजीगत खर्च हुन सक्दैन। अर्को ऋणको भार धेरै नभए पनि हामीले तिर्ने ऋणको सावा र ब्याज, आन्तरिक र वैदेशिक ऋणको सावा र ब्याजको आकार बढ्दै गइरहेछ, निकै नै बढिरहेछ। त्यसले कठिनाइहरू पछि थपिँदै जाने हुन्छ र अहिले 8बाट 16 अरब ऋण पुग्दाखेरि 800 अरब ऋण थप्नुभयो उहाँले उहाँहरूको कार्यकालमा। त्यसबाट के प्राप्त गरेर नेपालले भन्नु त पर्ला नि। अब निर्वाचनमा जानु पर्यो पनि नजानु पर्यो पनि त्यो विषय त पछि पनि छलफल हुन सक्ने कुरा भयो। मैले खालि तपाईँहरूको ध्यान त्यस क्षेत्रमा आकृष्ट गरेँ। अब आजको दिनको प्राथमिकता के थियो, प्रधानमन्त्रीले गर्नु के पर्थ्यो भनेखेरि मैले अघि नै पनि भने जेठ 30मा विश्वासको मत दिने, त्योभन्दा अगाडि बजेटको नीति कार्यक्रमको पूर्व बजेटको काम सक्ने र त्यो बिचमा सबैलाई साथ दिएर कोभिडसँग लड्नका लागि एउटा बलियो आधार निर्माण गर्नु पर्यो। थियो अघिल्लो वर्ष पनि हामीले भन्यौँ, उहाँले मान्नु भएन। यो वर्ष पनि त्यो काम गर्ने अझ बढी आवश्यकता छ, किनभने कोभिडको सङ्क्रमण अहिलेसम्म पिक पनि गरेको छैन। बढ्ने दर घट्या छ, बढ्न बढ्न बन्द भएको छैन भने आधी तस्विर पनि बनाएको छैन। यसै किसिमले नियन्त्रित रूपमा हामीहरू रह्यौँ भने पनि आधी देखियो, आधी अर्को देखिन बाँकी छ। अनि सङ्क्रमण सबभन्दा माथिको बिन्दुमा पुगेपछि मृत्यु सबभन्दा माथिको बिन्दुमा पुग्न अर्को 15 दिन लाग्छ। त्यसो त्यो त अझ निकै लामै समय 20-22 दिनकै समय अझ कुर्नुपर्ने अवस्था हुन्छ। यो बेलामा 65 वर्ष नआएका मानिसहरू खोप लगाउने 12 हप्ताको म्याच सकिन थाल्दाखेरि पनि दोस्रो खोपको डोज पाउन सक्ने अवस्था नभएर अहिले हाहाकार जस्तो परिस्थिति देखा पर्न थालेको छ। अब यो अहिले दोस्रो लहर युवाहरूमा पनि कम उमेरका मानिसहरू उत्तिकै एकाएक चाँडै फैलिने र कल्पना नगरिकन मानिसहरू एकदम चाँडै मृत्युवरण गर्न सक्ने पर्ने बाध्यतामा पुगेको अवस्थाबाट पनि स्पष्ट के छ भन्दा खोप हाम्रा लागि प्राथमिकता हुन्छ। 26.5 अर्ब रुपियाँ, पौने 27 अर्ब रुपियाँ छुट्याएर खोप आउँदैन। पौने 27 अरब खर्च गरेर ठिकसँग खर्च गरेर बदमासी नगरिकन खोप लिएर आउनु, त्यो कामका लागि आवश्यक कूटनीति, आवश्यक गृह कार्य गर्ने दूतावासहरू, त्यहाँ रहेका कर्मचारीहरू, नेपालमा रहेका दूतावासहरूमा आफूत गर्ने भन्दा प्रधानमन्त्री, उहाँका मन्त्री, उहाँको पार्टीका नेताहरू, ठुल्ठुला नेताहरूको ध्यान मूलत सरकारलाई कसरी जोगाउने, राजनीतिमा कसरी आफू प्रिपेयर गर्नेछ। प्रदेशका मुख्यमन्त्री त काठमाडौँमा डेरा डन्डा राखेर आफ्नो प्रदेशलाई हेर्न छोडेर आफ्नो काठमाडौँमा डेरा डन्डा राखेर पार्टीको राजनीतिलाई सम्हालेर बस्नु भएको छ भने अब उहाँले कसरी काम यो पुरा गर्न सक्नुहुन्छ। राजनीति बाहेक अरूतिर ध्यान नभएको सरकारले झन् कठिनाइपूर्ण कुरा छ। त्यो तपाईँहरूको बिचमा त्यो कुरा पनि राख्न चाहन्छु। मैले मूलतः भन्न खोजेको कुरा राखिसकेँ। अब समयको पनि पाबन्दी छ, 6:30मा सक्ने भन्नुभएको थियो। मलाई पनि वास्तवमा 6:30मा हिँड्नु नै पर्ने छ। म जानुपर्ने ठाउँका लागि मलाई लिन आउने मान्छे आइसक्नु भएको छ। त्यसरी यो अवसर दिनुभयो। तपाईँहरूको वार्षिक उत्सवका लागि तपाईँहरूलाई बधाई दिन्छु। यो वर्ष नै भरि नै राम्रोसँग यो कठिनाइको बेलामा तपाईँहरूले एउटा विचारलाई सम्प्रेषण गर्ने, छलफल गर्ने एउटा चौतारीका रूपमा यसलाई विकसित गर्नु हो, राम्रो कुरा। अघिल्लो वर्ष पनि बजेटका विषयमा मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभएको थियो, योपालि पनि दिनुभयो। त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अरू थुप्रै विषयहरू उठाएको छ। अगाडिका वक्ताहरूले पनि भन्नु पछिसम्म पनि छलफल त चलिराख्ने हो। बजेटलाई आज उनले के बजेट प्रस्तुत गरे भन्ने कुरा भन्दा पनि बजेटमा रहेका सिद्धान्तहरू, भोलि बजेट बनाउने कुराहरू र यो सरकारको राजनीति, यो सरकारको अर्थतन्त्र, यी सबै विषय त पछिसम्म छलफलका विषय नै रहन्छन्। यो बजेट रहला नरहला, अदालतको निर्णयले कहाँ पुग्ला, कसरी विस्थापित होला, त्यो विषय आफ्नो छ। र त्यसको बाहेक पनि नेपालको अर्थतन्त्रको दीर्घकालीन कठिनाइ, यो अर्थतन्त्रलाई कसरी अब बिस्तारै तङ्ग्रिने बाटोमा लिएर जाने, अथवा हाम्रो राजनीतिको असफलताका कारण वर्ष दिन अगाडिदेखि कोरोनासँग लड्नलाई हामीले तयारी गर्नुपर्छ भन्ने कुरामा ध्यान सरकारको गएन। झन्डै 3-4 महिना अगाडिदेखि सरकारले खोप भित्र्याइसकेको छ भनेर रिङ ब्याक टोनमा राख्नु हो। अहिले पनि प्रधानमन्त्रीले 4 महिना अगाडि सबैले खोप समयमा पाउनुहुन्छ 3 महिनाभित्रमा भन्नुभयो। 4 महिना बित्यो। यो अवस्था छ देशको। त्यसरी कुरा गरेर हुँदैन, बजेटको कागज लेखेर हुँदैन। त्यसैले हाम्रो गभर्नेन्सको कमजोरीहरू र भोलिका दिनमा गर्नुपर्ने विषयलाई पनि यो बजेटको छलफलले एउटा कुन पार्टी, कुन नेताले लागेको बजेट हो भन्दा पनि भोलि हामी कसरी उम्कन सक्छौँ यी हाम्रा कठिनाइबाट, कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि हामी सोच्नुपर्ने हुन्छ भन्ने कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। हस्, आदरणीय डाक्टर मिनेन्द्र रिजालप्रति हामी प्राध्यापक बहस चौतारी आभारी छौँ। हामीले निर्धारण गरेको समय पनि सकिन लाग्यो। 6:30 बजे हामी कार्यक्रम सक्छौँ भनेर यहाँहरूलाई निवेदन गरेका थियौँ। हाम्रो बिचमा प्राध्यापक आनन्दमान सिंह साके, प्राध्यापक डाक्टर चिरञ्जीवी उपाध्याय सर पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रमको समग्र मूल्याङ्कन गरेर सहभागी हाम्रा विज्ञहरू र सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म प्राध्यापक बहस चौतारीका संयोजक प्राध्यापक डाक्टर ज्ञानेन्द्र पौडेल दाजुलाई हार्दिक अनुरोध गर्दछु। ज्ञानेन्द्र सर। धन्यवाद केशवजी। ठिक छ, आएको छ। प्राध्यापक बहस चौतारीको 38औं श्रृङ्खलामा उपस्थित हाम्रा आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री माननीय डाक्टर मिनेन्द्र रिजालज्यू, हाम्रा आजका विषय प्रस्तोता डाक्टर रामप्रसाद गेवालीज्यू, अनि हाम्रा आर्थिक विश्लेषक तथा पूर्व राजदूत प्राध्यापक डाक्टर विश्वम्भर प्याकुराल सर, यसै गरी विषयमा विषय प्रस्तुत गर्नुहुने मानविकी संकायका डिन कुसुम साकेज्यू, पोखरा विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सर, यसै गरी नेपाल प्राध्यापक सङ्घका सभापति बुद्धबहादुर थापा सर, उपसभापति उपाध्यक्ष हाम्रो रमेश जोशी सर, यसै गरी त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति वसन्त ढकाल सर, अन्य विश्वविद्यालयका सभापति र प्रतिनिधि साथीहरू जस्तो पूर्वाञ्चलबाट सन्देश सर हुनुहुन्छ, पोखराबाट रविन्द्र बरालजी हुनुहुन्छ, सुदूरपश्चिमाञ्चलबाट हरिश्चन्द्र भट्ट सर हुनुहुन्छ, नेपाल संस्कृतबाट आनन्दमणि रिजाल सर आउनुभयो, लगायत यो प्राध्यापक बहस चौतारीका मेरा सहभागी सहकर्मी साथीहरू, उपस्थित मेचीदेखि महाकालीसम्मबाट यस चाहिँ प्राध्यापक बहस चौतारीमा सहभागी हुनुभएका आदरणीय सर म्याडमहरू, सर्वप्रथम यो कार्यक्रममा जोडिनु भएको छ र यो कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा पोहोर साल बजेटकै छलफलबाट, बजेटकै समीक्षाबाट सुरु गरिएको हाम्रो चाहिँ प्राध्यापक बहस चौतारीको कार्यक्रम आज प्राध्यापक बहस चौतारीको कार्यक्रमले वार्षिक दिवस मनाउने क्रममा फेरि हामी यो चाहिँ बजेटकै समीक्षामा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा हामीले 35औं श्रृङ्खला हामीले पुर्याउन सफल भएका रहेछौँ। म सबभन्दा पहिला प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण अग्रज सर म्याडमहरू, सिनियर सरहरूलाई
धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मैले अझै यहाँ चाहिँ छुट्याएँ, हाम्रा चाहिँ कपिल श्रेष्ठ सर हुनुहुन्छ। वास्तवमा हाम्रा आजका प्रमुख अतिथि रामचन्द्र पौडेल दाजुले अत्यन्त यसको चिन्ता मानेर, व्यवस्थाप्रतिको चिन्ता मानेर, राजनीतिप्रतिको चिन्ता मानेर जुन किसिमको वास्तविक राजनीतिलाई वास्तविक ट्र्याकमा लैजानका लागि प्राध्यापकहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरू लाग्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने विषयवस्तु सहित शुभकामना मन्तव्य दिएर जानुभएको छ। उहाँका प्रति आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूकै मनोबलले, उहाँहरूकै शुभेच्छा र चाहिँ सहयोगले हामी यहाँसम्म आइपुगेका हौँ र हामीले विभिन्न कार्यक्रमहरू गर्ने क्रममा हाम्रा नेताहरूलाई बोलाउने, नेताहरूलाई पनि सहभागी बनाउने र नेताहरूलाई पनि विषयवस्तुको बारेमा भन्ने हामीले यो चलन ल्याएका छौँ र यो कुराहरूको चाहिँ जानकारी हामीले हाम्रा आदरणीय नेताहरूलाई गराउँदै पनि आइरहेको हो। यस सन्दर्भमा आज हाम्रा आदरणीय नेता रामचन्द्र दाइ आउनु भएको छ। म विशेष चाहिँ आभार व्यक्त गर्न चाहन्छु र व्यस्त कार्यक्रमका बावजुद, व्यस्त समयका बावजुद पनि हाम्रा आदरणीय दाजु नेता पूर्व मन्त्री वीरेन्द्र दाजु आउनुभयो, साह्रै खुसी लागेको छ, आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा धेरै कुराहरू उसको बारेमा, हाम्रो यो बजेटको बारेमा धेरै महत्त्वपूर्ण कुराहरू हाम्रो चाहिँ रामप्रसाद गेवाली सरले चिरफार गर्नु भएको छ। यसमा धेरै धेरै धन्यवाद हामी भन्न चाहन्छौँ। र सँगसँगै अति व्यस्त समयको बावजुद पनि हाम्रो विशम्बर प्याकुराल सरले साह्रै चाहिँ गहन र मार्मिक कुराहरू चाहिँ राखेर जानुभयो। म उहाँहरूका प्रति आभार व्यक्त गर्न चाहन्छु र सुरुदेखि अहिलेसम्म हामीलाई चाहिँ प्रेरित गर्दै रहनुहुने हाम्रा चाहिँ प्रेमनारायण सर, म उहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा हाम्रो चाहिँ यो प्राध्यापक बहस चौतारी एउटा अभियान हो, हामीले वास्तवमा सुरुदेखि अहिलेसम्म विभिन्न समसामयिक विषयहरूमा, प्राज्ञिक उन्नयनका विषयमा, शैक्षिक मुद्दाहरूमा, राजनैतिक मुद्दाहरूमा, सीमा विवाद सम्बन्धी मुद्दाहरूमा, लोकतन्त्र र गणतन्त्रको स्थायित्वका लागि धेरै विषयवस्तुहरू चाहिँ समेटेर हामीले यो कार्यक्रमहरू चलाउँदै सञ्चालन गर्दै यहाँसम्म आइरहेको अवस्था हो। र हाम्रो यो कार्यक्रमले पार्टीलाई पनि धेरै सहयोग पुग्ने किसिमका चाहिँ हामीले कार्यक्रमहरू गऱ्यौँ। त्यसले गर्दा पार्टी सङ्गठन सुदृढीकरण गर्न पनि नेपाली कङ्ग्रेस पार्टीलाई धेरै सहयोग पुगेको छ, पुर्याउने हाम्रो चाहिँ उद्देश्य हो र गरिरहेछौँ। र सँगसँगै प्राध्यापक साथीहरूलाई पनि पेसागत मर्यादाको हिसाबले पेसागत चाहिँ तपाईँको चाहिँ आफ्नो अभिवृद्धि गर्ने अवसरका लागि पनि हामीले चाहिँ अध्ययन अनुसन्धानका विषयवस्तुहरू समेटेर यो कार्यक्रम अगाडि बढाउँदै आइरहेको सन्दर्भ हो। र वास्तवमा यो सबै साथीहरूलाई हामीले समेटेर अगाडि बढ्ने हाम्रो यो कार्यक्रम छ, गर्दै आएका छौँ। र यसमा सहयोग गर्नुहुने साथीहरूलाई मेचीदेखि महाकालीसम्मका साथीहरू जोडिनु भएको छ। यसमा मैले भन्नै पर्छ, मेचीदेखि महाकालीसम्मका विभिन्न क्याम्पसका साथीहरू जसले यो कार्यक्रममा जोडिएर आफ्नो चाहिँ सल्लाह सुझाव दिनुभएको छ, सहभागी हुनुभएको छ, आफ्नो केही पाउनु भएको होला, अध्ययन अनुसन्धानमा सहयोग पुगेको होला। उहाँहरूलाई यसबाट त म्याक्सिमम फाइदा उठाउनको लागि पनि म चाहिँ प्राध्यापक उन्नयनमा म चाहिँ अनुरोध गर्छु। अझै पनि अरू हाम्रा यस्ता कार्यक्रमहरू आउने गर्छन् र हामीले यो दिइरहेकै सन्दर्भ हो। वास्तवमा म एउटा यहाँ अनुरोध गरौँ, यो कोरोना समस्याले हाम्रा धेरै प्राध्यापकहरू, म्याडमहरू, हामीले चाहिँ प्राध्यापक साथीहरू गुमाउनु परेको अवस्था पनि छ। मैले धेरै साथीहरूको नाम यहाँ लिएर सन्दर्भ नहोला, समय नमिल्ला, मैले यति मात्रै भन्छु कि हाम्रा प्राध्यापक साथीहरू कोरोना कहरबाट कति साथीहरू स्वर्गारोहण हुनुभयो, उहाँहरूका प्रति श्रद्धाञ्जली छ र उहाँहरूको परिवारका प्रति हाम्रो चाहिँ संवेदना छ। र अरू चाहिँ कतिपय साथीहरू बिरामी हुनुहुन्छ, उहाँहरूको शीघ्र लाभ स्वास्थ्यको कामना गर्दछु। र सँगसँगै सबै नेपाली कर्मचारीहरूको कामना गर्छु जो कोरोना कहरबाट प्रभावित हुनुहुन्छ। यो किसिमको समस्या नआओस्, सरकारले यसमा ध्यान दियोस् भन्ने पनि म यहाँ सँगसँगै हाम्रो चाहिँ प्राध्यापक बहस चौतारीको तर्फबाट कर्मचारीहरूको पनि स्वास्थ्य लाभ र संवेदनाको कुरा गरौँ सर। हजुर हजुर, कर्मचारीहरू छुट्यो, ठिक छ। हाम्रा चाहिँ कर्मचारी साथीहरू पनि यसमा चाहिँ गर्नु भएको छ। म उहाँहरूका प्रति पनि यो मेरो चाहिँ श्रद्धाञ्जली हो र परिवारका प्रति संवेदना पनि हो। र हाम्रो यो चाहिँ कार्यक्रमलाई, हाम्रो यो संस्थालाई
विस्तृत गर्ने विस्तार गर्ने पनि हाम्रो सोचाइ छ। यो कोरोना कहरको चाहिँ अवस्था अलिकता चाहिँ सहज भइसकेपछि हामीले 7वटै प्रदेशमा र सबै कलेजहरूमा हामीले यो चाहिँ प्राध्यापक बहस चौतारीलाई लैजाने समितिहरू बनाउने र हाम्रो चाहिँ प्राध्यापकको चाहिँ उन्नयनका लागि राजनीतिक सचेतना जगाउने र बढाउने काममा हामी अगाडि बढ्ने हाम्रो चाहिँ योजना छ, लक्ष्य छ। मैले त के अनुरोध गर्छु भनेदेखि यो एउटा अभियान हो र यो साझा चौतारी हो। यहाँ सबै साथीहरू आउनुहोस् र सबै साथीहरूले यसलाई चाहिँ सहयोग गर्नुहोस् र रचनात्मक काम गरेर हामी अगाडि बढौँ। र के मात्रै अनुरोध गर्छु भने कतिपय साथीहरूलाई यसमा चाहिँ अन्यल होला, वैचारिक प्राध्यापक सङ्घ संस्थाहरूले पनि काम गर्न नसकेका कामहरू हामीले गरेका छौँ र यो पोजिटिभ काम हामीले गरेका छौँ। हामीले कसैका प्रति कसैको काम बिगारिदिने अथवा कसैका प्रति हाम्रो चाहिँ लक्ष्य हाम्रो केही पनि छैन। मात्र हाम्रो चाहिँ सोचाइ के हो भने शुद्ध राजनीतिमा पार्टीलाई सहयोग पुग्ने, तार्किक हिसाबले प्राध्यापकहरूलाई सहयोग पुग्ने हाम्रो चाहिँ लक्ष्य हुन्छ। कसरी पार्टी सङ्गठन सुदृढ गर्न हुन्छ, हाम्रो चाहिँ वैचारिक चाहिँ सल्लाहबाट पार्टीलाई सहयोग पुगोस् र हाम्रो चाहिँ तपाईँको अध्ययन अनुसन्धान र छलफलबाट हाम्रा साथीहरूलाई, प्राध्यापकीय साथीहरूलाई जसले चाहिँ प्राध्यापक पेसामा लाग्नु भएको छ, अध्ययन गर्न, अनुसन्धान गर्न, एमफिल गर्न, पिएचडी गर्न उहाँहरूलाई सहयोग पुगोस्। हाम्रा कार्यक्रमबाट उहाँहरूले चाहिँ फाइदा उठाउन सक्नुहोस्, यो मेरो चाहिँ साथीहरूलाई अनुरोध छ। यति कुरा गर्दै हामी चाहिँ प्राध्यापकको सेवा सुविधा र पेसागत मर्यादामा अडिग छौँ। यसमा लाग्नै पर्छ, हाम्रो पहिलो दायित्व हो। सँगसँगै हामीले चाहिँ तपाईँको चाहिँ समसामयिक मुद्दाहरूमा पनि हामी चाहिँ छलफल गरेर, किनभने हाम्रा नेताहरूले पनि भनिरहनु भएको छ बौद्धिक वर्गले यो काम गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई भन्नुभएको हो। त्यो हाम्रो लागि चाहिँ मार्गदर्शन भएको छ। त्यही मार्गदर्शन अनुसार हामी अगाडि बढेका छौँ। हाम्रो मनोबल बढेको छ र वार्षिक वर्षभरिमा जति पनि साथीहरूले हामीलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद भन्दै शीर्ष नेताहरू, हाम्रा चाहिँ अग्रज चाहिँ प्राध्यापक गुरुहरू, मैले यहाँ धेरैजनाको नाम लिन सम्भव होला नहोला, मैले के अनुरोध गर्छु भन्नुहुन्छ भनेदेखि 38औं श्रृङ्खलामा हामी आइपुग्दा अहिलेसम्म हामीलाई धेरै सिनियर प्राध्यापक डाक्टर सरहरूले हामीलाई सहयोग गर्नु भएको छ। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा उहाँहरू संलग्न भएर शुभकामना दिएर, सल्लाह दिएर, सुझाव दिएर, मौखिक अनि विभिन्न किसिमले चाहिँ हामीलाई गर्नु भएको छ। उहाँहरूका प्रति फेरि पनि यो वार्षिक कार्यक्रम भएको हुनाले र वार्षिक दिवसको सन्दर्भ भएको हुनाले म उहाँहरूका प्रति अनुरोध गर्छु कि धन्यवाद भन्छु, आभार व्यक्त गर्छु। र आजको यो कार्यक्रममा मेचीदेखि महाकालीसम्मबाट जोडिनुभएका अनि भ्यालीमाबाट जोडिनुभएका र विभिन्न आफ्नो आफ्नो सल्लाह सुझाव, तर्क सुझाव आफ्नो आफ्नो कुराहरू राख्नुभएका समेत सबै सर म्याडमहरूलाई धन्यवाद भन्दै, आदरणीय नेताहरूका प्रति फेरि आभार व्यक्त गर्दै म सबैलाई धन्यवाद भन्छु। र यो आजको कार्यक्रम निकै लामो पनि भयो, धेरै समय नलिउँ, यो कार्यक्रम समाप्त भएको अनुरोध गर्छु, जानकारी गराउँछु र सबैलाई धन्यवाद भन्छु। नमस्कार, जय नेपाल।